गइसकेको छ। मैले बोलुला भन्ने कुरा सायद अब मैले बोल्नु उपयुक्त नहोला, छोटैमा सिध्याउनु पर्ला। पहिलो कुरा त यो टपिकतिर जाउँ। सार्वभौमिकता, सीमा र पानी। सार्वभौमिकता के हो? सार्वभौमिकताले आफ्नो एरियामा सार्वभौमिकता चाहिने स्थापित गर्दछ र सार्वभौमिकतालाई सीमित पनि गर्दछ। त्यो एरियाभित्र तिमी सार्वभौम हौ, त्योभन्दा बाहिर होइनौ भनेर। त्यसैले सार्वभौमिकता भनेको आफ्नो चाहिने जो एरिया छ देशको, त्यो एरियाभित्र सम्पूर्ण अधिकार प्रयोग गर्ने। त्यो भनेको के हो यति बुझिदिनु पर्यो। त्यो भनेको आफ्नो क्षेत्रभित्र जमिनमा, जमिन मुनि, जमिनमाथि जे छ त्यो सबैमा प्रभुसत्ता त्यहाँका जनताको हुन्छ। ती जनताले जसलाई चाहिने अधिकार दिएछन् तिनीहरूले त्यसको अभ्यास गर्छन्। त्यसै अन्तर्गत यो सीमा र पानी जोडिएको छ। प्राकृतिक सम्पदामाथि यो देशको आफ्नो चाहिने प्रभुसत्ता हुनुपर्छ। सार्वभौमिकता भनेको एउटा चाहिने काल्पनिक कुरा मात्रै होइन, सीमालाई चाहिने सुरक्षा गर्ने मात्रै कुरा होइन, आफ्नो सीमाभित्र रहेका सम्पत्तिहरूको पनि सुरक्षा गर्ने हो। आफ्नो सीमाभित्र रहेका नागरिकहरूको पनि हकहितको सुरक्षा गर्ने हो। आफ्नो सीमाभित्र रहेका अरू प्राकृतिक सम्पदाहरूको पनि सुरक्षा गर्ने हो। त्यसै अन्तर्गत सबैभन्दा ठुलो प्राकृतिक सम्पदा जलस्रोत पनि आउँछ, खानी पनि आउँछ, किनभने जमिन मुनि पनि आउँछ, जमिन माथि पनि आउँछ। त्यसमा हामी चाहिने प्रयास, निरन्तर प्रयास भएका छन्, नभएका होइनन्, तर ती प्रयासहरू कम छन्, कमजोर देखिएका छन्। जहाँसम्म निराशाको कुरा हो, भइराखेको छैन यस्तो भन्ने आयो भन्ने कुरा छ। निराशा भयो भन्ने मलाई लाग्दैन। निराशाको अभिव्यक्ति चाहिने समस्याको चाहिने चर्कोपनलाई देखाउनको निम्ति गरिएको हो। त्यो आलोचनाको एउटा चर्को अभिव्यक्ति मात्रै हो। त्यतातिर ध्यान होइन भने त हामीले नै चाहिने के भनेपछि नाकाबन्दी चाहिनेलाई विफल पारेका हौँ। यही देशले हामीले नै आफ्नो यो भूमि त यो हो भने हाम्रा पहिलेका नक्सामा त लिम्पियाधुरा थिएन, लिम्पियाधुरा समावेश गऱ्यौँ। हामीले नै चाहिने हुँदैन, यो 1950 को सन्धि त बदल्नुपर्छ भन्यौँ। त्यसै अन्तर्गत इपिजी गठन गर्न चाहिने भारत पनि सहमत भयो, गठन भयो। त्यसैले केही पनि भएको छैन भन्ने कुरा हाम्रै नागरिकहरूले मुद्दा दिए। मुद्दामा सर्वोच्च अदालतले बोलिदियो, हाम्रो खुला सिमानालाई वैज्ञानिक रूपले व्यवस्थित गर, नियमन गर भनिदियो। इपिजीले उनीहरूका 4 जना समेत गरेर भनिदियो कि 1950 को सन्धि यथावत राखेर हामीले आधुनिक सम्बन्ध भारतसँग विकसित गर्न सक्दैनौँ, यसको ठाउँमा यस्तो सन्धि चाहिन्छ भनेर त्यसको प्रारूप दियो। त्यसैले चिजहरू अगाडि पनि बढेका छन्, केही चिजहरू अगाडि बढ्नुपर्ने नबढेको स्थिति पनि छ। सबै बोल्नुपर्ने, सबै नबोलेर केही मात्रै बोलेका छन्। अर्को कुरा म के पनि भन्छु भने एउटा कुरा ध्यान दिनु पर्नेछ। हामी दल भन्छौँ, दलहरूले बोल्नुन् नबोलुन्, तर नागरिकहरू पनि त केही त बोलिराखेकै छन्। यो सभा पनि त हो, सूर्यनाथजी पनि त हो, मुद्दा लिएर जानुभएको छ। त्यस्तै चाहिने के भन्ने भन्दाखेरि मुद्दा लिएर अधिवक्ताहरू जानुभयो, मुद्दा लिएर सीमाविद जानुभयो र त सर्वोच्च अदालतले चाहिने फैसला दियो कि चाहिने सीमालाई व्यवस्थित गर भनेर। त्यस्तै चाहिने कुनै बेला सरकारले, भोलिकै सरकार हो, सरकारले आफ्नो अडान लियो, तर के सरकारले मात्रै गरे हो? त्यसमा सबैको सहमति हो, सबैको जोड थियो, सबैको एकता थियो। त्यसैले नेपाल कमजोर छ र नेपाललाई नचाउन सक्छ, नेपालमाथि जस्तो गरेपछि पनि नेपालले सहन्छ भनेर हाम्रा नजिकका अथवा चाहिने टाढाका कोही छिमेकीले सोध्छ भने, मित्रहरूले सोध्छ भने त्यो उसको भुल हुनेछ। हामी चुप लागेर बस्दैनौँ भन्ने कुरा नेपालले बारम्बार चाहिने देखाएको छ। अति भएपछि नेपाल पुनः बढ्छ। 1-2टा कुरा चाहिने मैले भन्नुपर्ने हुन्छ। पहिलो कुरा त के भन्दाखेरि सूर्यनाथजीले नै ल्याइसक्नु भएको कुरा छ। त्यो भनेको सर्वोच्च अदालतले जुन आदेश दिएको छ सीमाबारे, त्यो आदेशलाई हामीले प्रचार गर्नुपर्छ। त्यो आदेशलाई परमादेश हो, त्यो परमादेशलाई हाम्रो सरकारले कार्यान्वयन गर्नुपर्छ। त्यसमा हामीले आफै मात्रै गर्न सक्ने कुरा पनि छन्। आफै मात्रै गर्न सक्ने कुरा त गरौँ न व्यवस्थित। आफैमाथि गर्न सक्ने कुराको निम्ति
भारतसँग कूटनीतिक सम्बन्ध कायम गरौँ। अर्को कुरा, धेरै महँगो पनि छैन अहिले प्रविधि, आधुनिक प्रविधि राखेर चाहिने आफ्नो सीमाको निगरानी त निगरानी बढाउन सक्छौँ। यहाँ आइसकेको छ के छन् सीमाका हाम्रा आधारभूत कुरा भन्ने। तर मुख्य चाहिने सीमामा विवाद कहाँनिर छ, मुख्य विवाद भन्दाखेरि मुख्य विवाद नै चाहिने हो कालापानी लिम्पियाधुराको सबैभन्दा जटिल विवाद। सुस्ताको जटिल होस्, तर सुस्तामा एउटा प्रिन्सिपल सिद्धान्त तय भइसकेको छ। त्यस्तै चाहिने जसरी हामीले चाहिने दोधारा चाँदनी महाकाली उताको पनि हाम्रो रहेको छ। के सहमति भइसकेको छ भने जस बेला हामीले सन्धि गऱ्यौँ, सम्झौता गऱ्यौँ, त्यस बेला नदीको चाहिने स्थिति जस्तो थियो त्यही स्थिति अनुसार हाम्रो सीमा, नदीका सीमाहरू निर्धारित हुन्छन्। अर्थात् नदीलाई सीमा भने पनि हामीले फिक्स्ड चाहिने प्रिन्सिपलमा गयौँ। नदीले बहाव बदल्न साथ हाम्रो सीमा पनि बदलिने भन्ने होइन। त्यो हामी दुईटा देशका बिचमा समझदारी भइसकेको छ। होइन भने त दोधारा चाँदनी त फेरि उतै जान्थ्यो नि। त्यसैले सुस्ताको पनि त्यही प्रिन्सिपल अन्तर्गत समाधान गर्न सकिन्छ। तर उसको चाहिने जटिलता छ। यहाँ चाहिने प्रश्न उठ्यो कि महेन्द्रले दिए भन्ने कुरा, सीमा जग्गा कसैले मुखले दिँदैमा दिइँदैन, त्यसका दस्तावेज हुनुपर्छ। मुखले दिएको पनि चाहिने कहीँ चाहिने अभिलेख हुनुपर्छ। त्यो केही पनि नभएको अवस्थामा त्यो चाहिने हावादारी कुरा हुन जान्छ। एकातिर चाहिने महेन्द्रले दिए भनेर भन्ने, अर्कोतिर के भने छैन त्यो काली भने त कहाँ तिमीहरूले भने हो र लिम्पियाधुरा हो र त्यसको चाहिने मुहान उद्गम स्थल त्यो त यहाँ, अनि लिपु खोलालाई पो हो त्यो काली भने त तिमीहरूले लिपु खोला भन्छौ त्यसलाई भनेर नक्सा चाहिने उनीहरूले त्यो गरेको छ। त्यसैले त्यसमा विरोधाभास, उनीहरूकै विरोधाभास रहिराखेको छ। तसर्थ चाहिने 62मा महेन्द्रले दिइदिया भन्ने होइन। तर एउटा कुरा चाहिने प्रश्न हुनुपर्छ कि हामीले आफ्नो दाबीहरूलाई भनेनौँ भनेपछि अप्ठ्यारो पर्छ। किन त्यसै बेला यो त हाम्रो जग्गा हो, तिमीहरू आएर बस्या छौ यति मात्रै भन्दिया भए पनि, विरोध जनाइदिया भए पनि त हुन्थ्यो नि। त्यो विरोध जनाएन। यतिसम्म कि 18वटा नाका चाहिँ उत्तरबाट हटाउँदा फेरि 1969 को कुरा हटाउँदा फेरि यो त हट्या छैन नि, हटाऊ भनेर एक आखर हामीले चाहिने हाम्रो त्यस बेलाको उसले भनेन। हुन त चाहिने के भने राष्ट्रवादी सरकार थियो भन्छन्, राष्ट्रवादको नेगु थियो भनेर भन्छ। त्यही सरकारले 1965मा अनि भारतसँग मात्रै हात हतियार, उसको अनुमतिबाट मात्रै हात हतियार किन्ने भनेर पनि सम्झौता गर्यो। त्यसैले चाहिने चिज चाहिने विरोधाभासपूर्ण छन्। एउटै सरकारले केही कुरा देशभक्तिपूर्ण पनि गरेको छ, केही कुरा चाहिने देशलाई हानि पुर्याउने पनि गरेको छ। कालो मात्रै छैन, उज्यालो पनि छ, अँध्यारो मात्रै छैन। यति भनिसकेपछि अर्को सीमाबारे हाम्रा जे जति अहिले सीमा छन् 10 गजा लगायत 10 गजा जस्तो छैन, मिचिएको छ। एउटा कुरा हाम्रो सीमाको प्रकृति बुझ्नु पर्यो। त्यो प्रकृति के भनेपछि पश्चिमतिर चाहिँ महाकाली छ, दोधारा चाँदनी बाहेक, दोधारा चाँदनी हाम्रै भयो, र पूर्वतिर चाहिने सिङ्गलीला पर्वत श्रृङ्खला र मेची नदी रहेको छ। त्यसबाहेक दक्षिणतिर चाहिने समथर जमिन, जङ्गल, आबादी, खेतीपाती सहजै किसिमले मानिस वारपार गर्न सक्ने र प्रशस्त दुरुपयोग हुने, दुरुपयोगका चाहिने आदि उल्लेख भइसके अगाडिका वक्ताहरूले स्थिति छ। यसलाई रोक्नको निम्ति त आधुनिक रूपले नियमन र व्यवस्थित गर्नु पर्यो। र त्यसको निम्ति अब जति नाका, धेरै नाका खोलौँ न, धेरै नाका गरौँ, नाकाबाट मात्रै, निर्धारित नाकाबाट मात्रै आवत जावत गर्ने र निर्धारित नाकाबाट आवत जावत गर्दा फेरि आधुनिक प्रविधि उपयोग गर्ने, सीमावर्तीहरूलाई विशेष चाहिने परिचय पत्र यही दिए हुन्छ भनेर सीमा नजिककालाई चाहिने विशेष सुविधा दिने गरौँ, अरूलाई चाहिने चाहिँ एउटा परिचय पत्र सहित सहजै आवागमन गर्ने गरेर व्यवस्था गरौँ भन्ने चाहिने आशय हाम्रो पनि हो, एपिजीको पनि हो, र सर्वोच्च अदालतले पनि त्यो चाहिने स्थितिलाई स्वीकार गरेको छ, त्यो भनेको छ। त्यसैले सीमा व्यवस्थापन हामीले गर्नै पर्छ, नियमन गर्नै पर्छ। यसको अर्थ चाहिने नागरिकहरूको आवत जावतलाई चाहिने बाधा पुर्याउने भन्ने मान्छे होइन कि त्यसलाई व्यवस्थित गर्ने मान्छे मात्रै हो। अर्को कुरा खुला खुला भनिन्छ। युरोपमा
सेन्जेन क्षेत्र भन्छन्। त्यसमा एउटा देशमा प्रवेश गर्यो भने 18वटै देशमा जहाँ गए पनि हुन्छ, सामानहरू जहाँ लगे पनि हुन्छ। हाम्रो देशको सीमा त्यो होइन, विदेशीहरूको लागि खुला छैन। भारत आएका मान्छे नेपाल चाहिने बिना भिसा आउन सक्दैनन्। हाम्रो देशमा इन्डिया र भारतका बिच सामान चाहिने सीमाबाट ओहोरदोहोर यसै गर्न पाइँदैन, उसका आफ्ना नियम छन्, व्यवस्थापन छन्। त्यसैले हाम्रो देशको सीमा खुला भन्ने कुरा यो के भने मानिसलाई आवत जावत गर्दाखेरि अवरोध नहुने, कुनै डकुमेन्ट देखाउनु नपर्ने भन्ने मात्रै हो। त्यो पनि टुटिसकेको छ। हवाई सीमा पनि हुन्छ। हवाई सीमामा चाहिने के भन्दाखेरि पासपोर्ट या नागरिकताको प्रमाणपत्र त चाहिन्छ। त्यो बिना चाहिँ हवाई सीमाबाट चाहिने भारतमा आवत जावत गर्न सकिँदैन। त्यसैले सीमा व्यवस्थापन गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने कुरा आएको छ, त्यो गरिनु पर्दछ। जहाँसम्म पावर एग्रिमेन्ट कुरा छ, मैले अघि भनिसकेँ कि सार्वभौमिकता भनेको प्राकृतिक सम्पदामाथि पनि आफ्नो प्रभुसत्ता हो। आफ्नो प्रभुसत्तालाई आफ्नो कन्ट्रोलमा राखेर चाहिने काम गर्नुपर्छ। दीर्घकालीन रूपमा निरन्तर चाहिने उपयोग हुन दिने गरेर जस्तो सुन्यो 25 वर्ष, त्यसपछि 10 वर्ष निरन्तर चाहिने गइराख्ने, यसरी चाहिने दिँदाखेरि यो प्रभुसत्तामाथि चाहिने यसले आँच पुर्याउँदछ। त्यसैले आफ्नो चाहिने उसमा प्राकृतिक स्रोतमाथि आफ्नो नियन्त्रण चाहिने गुमाउने गरेका सम्झौताहरू ठिक होइनन्। र अर्को भावी जेनेरेसनलाई पनि चाहिने यो प्राकृतिक सम्पदामाथिको चाहिने उसमा बाँध्न मिल्दैन। अनि अहिलेको जेनेरेसनले अर्को जेनेरेसन सयौँ वर्षसम्म दिने भन्ने प्रवृत्ति पनि त्यो ठिक होइन, त्यसलाई रोक्नुपर्छ। र साथसाथै जहाँसम्म बिजुलीको कुरा छ, व्यापार चाहिन्छ, तर साथसाथै हामीलाई नै विकास गर्नलाई बिजुली चाहिन्छ। हामीले त आफ्नो विकासमा बिजुली कहाँ उपयोग गर्ने, ती चाहिने उद्योग धन्दा यातायात पूर्वाधार निर्माण गर्नतिर लाग्नुपर्ने हो भन्ने मलाई लाग्दछ। जहाँसम्म भारतको कुरा छ, भारतसँग हाम्रा सम्बन्ध, भारत छिमेकी भन्छौँ हामीले। भारत त यस्तो छिमेकी हो, त्यति नजिकको छिमेकी चाहिँ त सायदै कोही होला। सामाजिक रूपले, ऐतिहासिक रूपले, भौगोलिक रूपले, सबै आर्थिक रूपले, सबै रूपले एकदम। त्यसैले समस्याहरू पनि जटिल छन्। केही राम्रा कुरा सहयोगहरू भएका छन्, त्यसको लागि धन्यवाद। केही बिझाउने कुरा छन्, व्यापारमा पनि बिझाउने कुरा छन्, प्राकृतिक स्रोतको उपयोगमा पनि बिझाउने कुरा छन्, र त्यस्तै सीमाको बारेमा पनि बिझाउने कुरा छन्। आफैले चाहिने निर्माण गर्ने 2 वर्षभित्र चाहिने रिपोर्ट देऊ भन्ने, 2 वर्षभित्र चाहिने रिपोर्ट तयार पारिसक्यो, भारतका मान्छे पनि छन्, नेपालका मान्छे पनि छन्, 5 वर्ष भइसक्यो, बितिसक्यो, 6औँ वर्ष लागिसक्यो, त्यो रिपोर्ट चाहिने बुझ्नै नमान्ने भन्ने कुरा त अचाक्ली भयो नि त। त्यसैले भारतसँग बिझाउने कुरामा हाम्रो देशका नेताहरूले बोल्नु पर्यो, भन्नु पर्यो। कुरा के हुन्छ भने म भारतमा राजदूत भएँ। भारतमा राजदूत भएर प्रधानमन्त्रीसँग त्यहाँ चाहिँ सजिलै भेटघाट पाइँदैन। त्यहाँको प्रधानमन्त्रीसँग अरूसँग कुरा गर्दा फेरि अरूसँग त मथार्नो लेभलको कुरा हो भनिदिन्छन्। प्रधानमन्त्रीसँग कुरा पुर्याउनलाई त चाहिने यहाँकै प्रधानमन्त्रीको चाहिने उचाइ हो। यहाँकै प्रधानमन्त्री नबोलिदिने हो भने यो त अरूहरूले बोले त यो चाहिने इन्टरनल कन्जम्सन त्यहाँको निम्ति हो, नेपालमा चाहिने उसलाई चित्त बुझाउनुको निम्ति हो, नेपाल सरकार नै चाहिने सिरियस रहेछ भन्ने चाहिने त उनीहरूले लिने भए नि त, आनाकानी गर्ने भए नि त। अनि यो तपाईँले बुझ्नुहुन्न भने हामीले त यो डेटमा बुझ्छौँ, अब यतिसम्म राख्दैनौँ भनेर एबिसीको प्रतिवेदन चाहिने आफूले बुझ्नुभन्दा पहिले चाहिने 1-2 महिनाको दिएर चाहिने भारत सरकारलाई भन्नु किन नसक्ने भनिदियो भनेपछि बुझेनन् भने हामीले तपाईँलाई जानकारी दिएका थियौँ यो द्विपक्षीय भावनाले। अनि तपाईँले बुझिदिनु भने हामीले बुझ्यौँ, अब तपाईँहरूले बुझ्नुहोस्, हामीले त तपाईँलाई मान राखेर पहिले तपाईँले बुझ्नुहोस् पो भने हो भन्नु त पाइन्छ नि। र यो जो राख्नु हो नि, यो राख्नुको चाहिने अर्कै महत्त्व छ भन्ने मैले बुझेँ। यहाँ चाहिने के भन्दाखेरि यहाँ म हेर्छु अनि तपाईँहरूले चाहिने दललाई महत्त्व दिनु, अनि दलले बोलेन, यसले बोलेन, प्रचण्डजी जानुभयो त्यहाँ बोल्नु भएन, कम्फर्टेबल भन्ने भयो। प्रचण्डजीले पनि शक्ति पाउने हामीहरूबाट हो,
शेरबहादुरजीले पनि पाउने हामीबाट हो, ओलीजीले पाउने पनि हामीबाट हो। त्यसैले के भन्यो भन्दाखेरि यहाँ दलहरू मात्रै छैन, नागरिकहरू छन्, जनताहरू छन्, तिनको आवाज पनि छ, तिन पनि बोल्छन्। मधुरो हुँदैमा अनि सानो हुँदैमा त्यो कमजोर हुने होइन, त्यो ठिक छ कि छैन, त्यसको भविष्य छ कि छैन भन्ने चाहिने मुख्य कुरा हो। त्यसैले नेपाल चाहिने बहुदलीय प्रजातन्त्र हामी मान्छौँ, तर दलभन्दा बाहिर पनि चाहिने मानिसहरू छन्, शक्तिहरू छन्, बौद्धिक जगत छ, नागरिक जगत छ, अन्य संस्थाहरू छन्। तिनीहरूको भूमिकालाई पनि हामीले महत्त्व दिनुपर्छ। त्यसै अन्तर्गत चाहिने यो भूमिका निर्वाह गर्नुभएको छ। यसका निम्ति टङ्कप्रसाद आचार्य प्रतिष्ठानलाई म धन्यवाद दिन चाहन्छु। र यति भन्दै गर्दाखेरि टङ्कप्रसाद आचार्यप्रति म गहिरो श्रद्धा व्यक्त गर्दछु। उहाँले नेपालको परराष्ट्र नीतिमा र त्यस परराष्ट्र नीतिलाई स्वाधीन दिशातर्फ अगाडि बढाउनेमा जुन भूमिका खेल्नु हो, त्यो भूमिकाले हामीलाई पछिसम्म पनि गाइड गरिराख्नेछ। तपाईँहरूले यति कुरा सुनिदिनु भयो। जहाँसम्म 8 जना चाहिने फ्लोरबाट आयो, ती चाहिने महत्त्वपूर्ण डिटेलका कुरा पनि आए। मतलब पानीको कुरा गर्दा दुईटै चिजको सीमा हुनुहुँदैन भन्ने विचार राख्ने मान्छे हो। त्यसैले मैले केही तयारी गरेर आएन, यहाँ आएपछि सोध्दै जाउँला र जे मनमा आउँछ भनौँला भन्ने लाग्यो। तर नेपालको सीमा पानीलाई एक ठाउँमा जोड्ने गरी सार्वभौमिकताको प्रश्न सबैभन्दा माथि सिरानमा राखेर कुरा गर्ने भने हामी कहाँ सबैभन्दा बेढङ्गी तरिकाले प्रयोग भएको विषय त्यही हो जस्तो मलाई लाग्छ। हामी कुनै बेला बारदलीमा उभिएर धारे हात लाएर एउटा छिमेकीलाई गाली गर्छौँ, कहिले अर्काको कोक्रोमा बसेर यता त आनन्दले बसेको छु, त्यता हेर्नै परेको छैन भनेर भन्छौँ। त्यो भन्ने म आज मनमा लागेको कुरा नै भन्छु। यसकारण पनि भन्ने मलाई छुट छ कि नेपालमा मलाई कसैको विरोध गर्नु छैन, तर नेपालमा देशभक्तिको प्रश्नलाई सबैभन्दा दुरुपयोग गरेर एउटा शासन व्यवस्था स्थापित भयो। त्यो शासन व्यवस्था 30 वर्ष चल्यो। मैले त्यो शासन नचलेको शासनलाई आज गाली गर्नु पर्यो होइन। तर नेपालमा पहिलोपल्ट प्रजातन्त्रको अपहरण हुँदाखेरि प्रश्न के आयो भन्दा पार्टीहरू चाहिँ दलका भारतीय दलालको पार्टी बन्यो भनेर। म भारतीय दलालको पार्टीको सदस्य हुँ, म बिपी कोइरालाको पार्टीको सदस्य हुँ। त्यसैले मलाई फुल्ने हिम्मत छ। म बाँचुन्जेल नेपालमा बिपी कोइरालाको देशभक्तिमाथि प्रश्न गर्नेको कमी भएन। शङ्करजी त अलि पछि आउनुभएको थियो, शङ्करजीभन्दा अगाडि विश्वविद्यालय आउने साथीहरू हामी नेविसङको राजनीति गर्दा लेन्दुप हो लेन्दुप, लेन्दुप दोर्जीले क्या भन्छ, खाम नेपाललाई खाम भनेर बिपी कोइरालालाई प्रस्तुत गर्नुहुन्थ्यो। एउटा व्यक्ति जसले जीवनमा सधैँ देशभक्तिका पक्षमा बोल्यो, बलियो आवाज साथ बोल्यो, त्यो मान्छेको राष्ट्रियताप्रतिको देशभक्तिमाथिको प्रश्न आज पनि काहीँ न काहीँ उभिरहेछ। आज चाहिँ सकिया छ म भन्न भन्दैन। यो भनेपछि मैले एउटा चिज बिपी कोइरालाबाट सुनेको कुरामा सधैँ बिपीले भन्नुहुन्थ्यो, त्यति मजाले मैले ध्यान साथैले आर्टिकुलेट गर्न सकेको थिएन। भर्खर एउटा किताब पढेँ, ठ्याक्कै बिपी कोइरालालाई फेला पारेको थिएँ। यो राष्ट्रवादी विद्यार्थी मण्डल, पछि त मण्डल मात्रै भनेर चिनिन्थ्यो, हामी चाहिँ राष्ट्रवादी भनेर धेरै परिचित उनीहरूसँग हो। जहिले पनि देशभक्ति र राष्ट्रवादको कुरा आउँदाखेरि हाम्रो देशमा यो राष्ट्रवादको खेती चाहिँ बढी भएको छ। अहिले पनि जियो पोलिटिक्स भनेको कसको कानमा चढेर सरकार बनाउने भन्ने कुरा हो मात्रै जस्तो रूपमा व्याख्या भएको छ। त्यसरी पनि मलाई भन्न मन लाग्यो। बिपी कोइरालाले देशभक्तिको कुरा गर्नुहुन्थ्यो, अनि बिपीले बोलेको कुरा कहीँ फेला पार्ने कोसिस गर्दा गर्दै अहिले भर्खर एउटा किताब द क्राइसिस अफ डेमोक्रेटिक क्यापिटलिजम मार्टिन वुल्फको किताबमा म एउटा जर्ज orwellलाई उनले कोट गरेर पढेर सुनाउन चाहन्छु। I think this debate has to start in our country. In 1945, George Orwell famously explained, by patriotism, I mean devotion to a particular place, a particular way of life which one believes to be the best in the world, but has no wish to force upon the others. Patriotism is of its nature defensive, both militarily and culturally. Nationalism, on the other hand, अब यहाँ आयो राष्ट्रवाद,
nationalism on the other hand is inseparable from desire for the power. बाँकी म पढ्दिनँ. I hope I can motivate you to grab a copy of that book and read that, The Crisis of Democratic Capitalism. आजसम्म हाम्रो मुलुकमा पेट्रियटिजम र देशभक्ति र राष्ट्रवादको दुईटा बेग्ला बेग्लै चिरा जसरी उभ्याएर राष्ट्रवादी होइन म, ढुक्क साथ गर्न सक्छु, म देशभक्त हुँ. राष्ट्र राष्ट्रियताको पक्षधर हुँ म. मेरो पार्टी राष्ट्र राष्ट्रियताको पक्षधर पार्टी हो. त्यो भन्ने हिम्मत यसकारण छ कि आज पनि त्यो बाटोलाई हामीले ध्यानपूर्वक लिनुपर्छ. हाम्रो नेपालको डिबेट जहाँ बसेको छ, कहाँ बसेको छ डिबेट भन्दा हामीलाई चिन्ता के छ भन्दा पानी बिजुली व्यापार गर्ने धनी हुने कुरा गर्छौँ अनि तारमा समातेर एउटा देशको सेना आएर नेपाल खाइदेला भनेर बहस गर्छौँ अनि हो कि जस्तो गरेर हामी मुर्दाबाद मुर्दाबादको नारा बजारमा लाउँछौँ. त्यो बहसभन्दा हामी बाहिर गएको छैनौँ. त्यो बहसभन्दा बाहिर गएको छ चाहिँ काहीँ न काहीँ बहस चाहिँ अब पानीमै जाने हो भने हो पानीमा हामी मोनोपोली प्रोड्युसर हौँ त सँगसँगै बाहिर पनि मनाप्सनी मार्केट हो. मनाप्सनी मार्केट हो नि. त्यसलाई हामीले ध्यानमा नराख्ने हो भने हामीले नारा त ठुल्ठुलो लगाउँला त पानीको बारेमा हामी कसरी अगाडि जान्छौँ भन्ने कुरा चाहिँ त्यति सहज नबन्ला जस्तो मलाई लाग्छ. पानीको मुद्दामा प्रकाश चन्द्र लोहनीलाई मैले धेरै वर्षदेखि फलो गरेको छु. बिपी कोइरालाले एउटा ग्रुपमा कुराकानी गर्ने क्रममा उहाँहरूसँग पनि बसेर कुरा गर्नुहुन्थ्यो. अनि कोशी हाइड्यामको कुरा उहाँ चाहिँ मन्जुर वर्ल्ड धेरै अगाडि बितेर जानुभयो. कोशी हाइड्यामको कुरा गर्नुहुन्थ्यो. कसरी नेपालमा इरिगेसनको लागि र कोशीलाई ठिकसँग प्रयोग गर्न सकिन्छ, हाम्रो जहाँ कोशी बन्यो ठिक ठाउँमा बनेन भन्ने बहसको कुरा थियो. त्यो बेला बिपी कोइरालाको पार्टीको अर्को नेताले प्रकाश चन्द्र लोहनीहरूले बडो मेहनत गरेर पटक पटक प्रधानमन्त्री भयो. त्यसपटक पनि प्रधानमन्त्री हुनुभयो. मेरो पार्टीको सभापति प्रधानमन्त्री भएको बेला महाकाली सम्झौता पारित भइसकेपछि मेरो पार्टीको सभापति कृष्णप्रसाद भट्टराईले, पूर्व सभापति त्यतिखेर गिर्जाको सभापति हुनुहुन्थ्यो, पूर्व सभापतिलाई एउटा प्रश्न सोध्यो, कहिले महाकाली कार्यान्वयन हुन्छ भनेर. आई डोन्ट नो इफ आई एम मेकिङ सेन्स अर नट. म पानी र सीमाभन्दा बाहिरको सीमाबाट बोल्दैछु कि जस्तो डर पनि लागेको छ, तर कहीँ जोडिएको छ जस्तो लाग्छ. सार्वभौमिकताको गाँठ के अरे कडीमा कृष्णजीले भन्नुभयो 50 वर्ष पनि हुँदैन. रेकर्डमा चाहिँ विमर्श पल्टाएर हेर्नुहोस्. 96 पछि आज कति वर्ष? 28 त भयो नि. 28 वर्ष त हो नि. अहिलेसम्म हामीसँग डिपिआर टुङ्गो भएको छैन. शङ्करजी र म बाहेक सबै कुनै न कुनै तरिकाले जलस्रोत या परराष्ट्र जोडिया वक्ताहरू हुनुहुन्छ. आज किन भएको छैन त? हामीले एउटा व्यवस्था परिवर्तन गर्दा कालापानी, लिपुलेक र लिम्पे अधुरामा अरू कसैलाई उपभोग दिया हो नि त. उपभोग दियौँ. अहिलेसम्म त्यो उपभोगबाट हाम्रो स्वामित्वको विषय उठाउनलाई हामीले डराउनु पर्ने छ. तर गाली गरेर चाहिँ हामी सबै चिज पार लाउँछौँ म भन्दैन. न यताकालाई न उताकालाई. दिज आर टु बिग इकोनोमिज. दुईवटा देशमा मूलत चाइना त्यसपछि भारतले 1 बिलियन भन्दा बढी मानिसहरूलाई गरिबीबाट मुक्त गरे 20-25 वर्षमा. दुनियाको सबभन्दा ठुलो बजार छ. सेकेन्ड लार्जेस्ट इकोनोमी र भेरी सुन टु बी थर्ड लार्जेस्ट इकोनोमी. अनि व्यापार गर्ने, पानीको काम गर्ने, जलस्रोतको काम गर्ने अनि बजारमा बिक्री गर्ने भन्छौँ भने अथवा आजको टेक्नोलोजी आइटीको टेक्नोलोजीको कुरा गर्ने भने उत्तरतर्फको छिमेकको निकै बढी दे हेभ मेड humongous strides. And should we not keep that in our mind? Not only that China is big, India को पनि अहिले इकोनोमिस्टले त कलम दिएर न्युज किनकि रमाइलोसँग लेखाएको एउटा पडकास्ट सुनाएको थियो. पछि अहिले एउटा कलम नै बन्यो. इन्क्रेडिबल इन्डियाबाट indispensable India, and now they have a regular column. के अरे आवश्यक इन्डिया भन्ने सिकाएर ठ्याक्क the word is not common. but यसरी दुईटै देशको उन्नति हाम्रो लागि के भन्छ सकसपूर्ण भएको छ. सकसपूर्ण हुनुपर्ने होइन नि. भारत र चीनको उदय दुनियाको
दुनियाँको रङ्गमञ्चमा हुँदाखेरि हामीहरूका लागि त सम्भावना बाहेक के नहुनुपर्ने हो नि। तर सम्भावना यस कारण बन्न सकेको छैन। निवेदन त हामी सरकार बनाउन हाल्ने लिएर जान्छौँ नि। बाहिर जाँदा सरकार बनाउने निवेदन बोकेर जान छोड्ने भने भारत पनि हाम्रो सम्भावना हो, चीन पनि हाम्रो सम्भावना हो। त्योभन्दा बाहिर सोचेको छैन। म भन्नु होला यसलाई भन्न के गाह्रो छ, पार्टीले छुट्टीमा राखेको छ, केही जानेवाला छैन यसको भन्नु होला। म आइएम डाउन आइएम नट आउट भन्छु राजनीतिमा। मैले पनि काङ्ग्रेस हौँ, काङ्ग्रेसलाई हल्लाउन सक्छु भन्ने आत्मविश्वास छ। सीमामा, पानीमा, सार्वभौमिकतामा र बिपी कोइराला पार्टीलाई बिपी कोइराला पार्टी जस्तै बनाउन सक्छु भन्ने आत्मविश्वास छ। एउटा सानो कुरा भन्छु, अलिकति लामो भयो जस्तो लाग्यो मलाई। 3 मिनट छ, ओके। त्यस बेलाका निवर्तमान प्रधानमन्त्री अहिलेको मेरो पार्टी सभापतिसँग म महाखाली सन्धि पछाडि भारत जाने मौका भएको थियो। अहिले 25 वर्ष बित्यो, त्यसैले बोल्दा हुन्छ जस्तो लाग्छ मलाई। त्यस पछाडि आइके गुजराल प्रधानमन्त्री हुनुहुन्थ्यो। भेटघाटमा प्रधानमन्त्री बाहेक 2 जना मानिस सँगै थियौँ। एकजना भारतका लागि नेपाली राजदूत भेगबहादुर थापा, एकजना म। त्यस पछाडि कुरा के को चलिरहेको थियो भन्दाखेरि शारदाको पानीको, लोअर शारदाको पानी पहिलेदेखि प्रयोग हुने पानी हो कि होइन, प्री कन्जम्पटिभ युज बाहेकको पानी चाहिँ आधा आधा भनेर डाक्टर प्रकाश चन्द्र लोहनीहरूको सक्रियतामा महाकाली हामीले हस्ताक्षर गरायौँ। त्यो चाहिँ प्री कन्जम्पटिभ युजको पार्ट भएको हुनाले लोअर शारदाको पानी पहिलेदेखि भारतले प्रयोग गरिरहेको थियो भने नेपालले त्यसमा हिस्सा पाउँदैन भन्ने कुरामा बहस थियो। त्यस पछाडि म पनि भर्खर अमेरिकाबाट फर्किएको थिएँ। अहिले त यस्तो छु भने त्यतिखेर त झन् होइन 97 को कुरा अलि चर्कै थिएँ। अब मैले पनि प्रोटोकल पनि याद नगरेर पनि प्रधानमन्त्रीसँग पनि बोलेँ। पूर्व प्रधानमन्त्रीको भेटघाट थियो, उहाँले बोल्ने हो नि त। हामी एउटा बिन्दुमा पुगेपछि मलाई नेपालबाटलाई केही बढी दिँदा भारतले गुमाउने के छ र प्रधानमन्त्रीज्यू भने मैले। आइके गुजरालले भन्नुभयो, ठ्याक्कै मेरै जवाफमा त होइन, कुराकानी क्रममा, कब आ रहे हैं नेपाल के जल स्रोत मन्त्री। लोकेन्द्र बहादुर चन्दको सरकार थियो, जलस्रोत मन्त्री पशुपति शमशेर हुनुहुन्थ्यो, चाँडै आउनेवाला हुनुहुन्थ्यो। अनि आइके गुजरालले भन्नुभयो, सचिवहरू सबै थिए, जलस्रोतकोदेखि ऊर्जाको सचिवदेखि लिएर के अरे परराष्ट्र सचिव, थरी सचिवहरू। प्रधानमन्त्रीले अर्को देशको निवर्तमान प्रधानमन्त्रीलाई भेट्दा स्वाभाविक हो। अनि उहाँले भन्नु 50 वर्षदेखि पाकिस्तानसँग लडेर बस्यौँ, 50 वर्षदेखि नेपालसँग केही गरेका छैनौँ। जे आउटस्ट्यान्डिङ इस्यु छ नेपालको जलस्रोत मन्त्री आउनुभन्दा अगाडि रिजल्भ गर्नुहोस्। द्याट वाज आइके गुजराल एन्ड वी वान्ट आइके गुजराल। मैले मोदी फेर्ने भने होइन, हामीले फेर्ने होइन नि त। तर वी क्यान कल्टिभेट अ फ्रेन्ड देयर। तर कसरी चाहिँ फ्रेन्डसिप कल्टिभेट हुन्न भने युगान्तकारी जनआन्दोलनबाट जनताको मतबाट संविधान बनाउने अनि भारतको पोलिटिकल अर्डर चेन्ज हो भनेपछि संविधान बदल्छु भन्ने हिँड्ने राजनीतिबाट सीमा पनि जोगिँदैन, पानी पनि काममा लाग्दैन। अत्यन्त सामयिक विषयमा यो छलफल कार्यक्रमको आयोजना गरेको छ। म प्रतिष्ठानलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। बोल्ने विषयमा प्रवेश गर्नु पूर्व टङ्कप्रसादजी र हाम्रो सोभरेन्टीको बारेमा थोरै चर्चा गर्नु उपयुक्त ठान्दछु। वास्तवमा आधुनिक नेपाल निर्माणको जग बसाल्ने नेताहरूमध्ये टङ्कप्रसादलाई लिन सकिन्छ भन्ने मलाई लाग्दछ, जसले आधुनिक अन्तर्राष्ट्रिय सम्बन्धको आधारशिला विस्तार गर्ने कुराको नेतृत्व गर्नुभयो, जसले नेपालमा योजनाबद्ध विकासको थालनी गर्नुभयो, जसले नेपालमा आधुनिक प्रशासन संरचनाको जग बसाउने कोसिस गर्नुभयो, जसले नेपालको मन्त्री परिषदमा भारतीय प्रतिनिधि राख्ने परम्परा अन्त्य गर्नुभयो, जसले लोकतन्त्रमा राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने गलत परम्परा तोडेर कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउनुभयो।
र नेपाललाई अन्तर्राष्ट्रिय जगतमा स्थापित गरिकन नेपालको सोभरेन्टीलाई बलियो बनाउने कुरामा उहाँको अद्वितीय योगदान रह्यो भन्ने मलाई लाग्दछ। एउटा प्रधानमन्त्रीले छोटो समयमा देशका पक्षमा जे जति पहलहरू गरेको छ त्यसलाई सम्झना मात्रै गर्ने हो भने हामी नेपालीहरू आफ्नो देशको सार्वभौमसत्ता र त्यसको समृद्धिका पक्षमा गम्भीर बन्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म के अर्थमा पनि गर्व गर्दछु भन्दाखेरि त्यो नेतालाई देख्न नपाए पनि उहाँको जीवनको त्यो समयको कुराकानी गर्दैछु म चाहिँ। जति बेला उहाँले भूमिका खेल्नुभयो त्यो समय म जन्मेकै थिएन, तर पनि उहाँको भूमिकाको चर्चा सुनिसकेपछि पञ्चायतकालमा रथारोहण गरिकन चाहिँ नेपालमा राजनीतिक जागरणको एउटा अध्याय थाल्ने अवसर पनि प्राप्त भएको थियो र मलाई लाग्दछ अहिले पनि टङ्कप्रसादजीलाई त्यो कोणबाट सम्झना गर्ने हो भने हामी नेपालको सार्वभौमसत्तालाई बलियो बनाउने कुराको आधार प्राप्त गर्न सक्दछौँ भन्ने कुरा यहाँ राख्न चाहन्छु। जहाँसम्म सोभरेन्टीको प्रयोगका सन्दर्भको बारेमा कुरा गर्दाखेरि यद्यपि विषयवस्तु सिमाना र जलस्रोतको विषयवस्तु छ, हामी अन्तर्राष्ट्रिय मान्यताका दृष्टिकोणले सार्वभौम छौँ, संवैधानिक दृष्टिकोणले सार्वभौम छौँ, यो सच्चाइ हो। तर पूर्ण सार्वभौम हुनका लागि आवश्यक पर्ने चिजहरू हामीले निर्माण गर्न सकेका छौँ कि छैनौँ, यो चाहिँ नेपालका राजनैतिक दलहरूले र नेपाली समाजले सोच्नुपर्ने विषय हो भन्ने मलाई लाग्दछ। सबभन्दा पहिलो कुरा त लोकतन्त्रमा आइसकेपछि राजनैतिक स्थायित्वका लागि बलिया राजनैतिक दलहरूको आवश्यकता पर्दछ भन्ने कुराको चेतना नेपाली समाजमा सम्प्रेषण नगरिकन हामी अस्थिर राजनीतिभित्र भएका कमजोरीभित्र राजनीतिक प्रणालीमाथि नै प्रहार गर्ने जुन परम्परा थालनी गरेका छौँ, नेपाली समाज बिग्रनुका पछाडि हामी आफै पनि जिम्मेवार छौँ भन्ने कुरा सोच्नु पर्दछ। जे कारणले अस्थिरता छ त्यो कारणको अन्त्य गर्नका लागि जनमत विभाजित हुने धेरै राजनैतिक दलहरू होइन, बलिया राजनैतिक दलहरूको आवश्यकता पर्दछ जसले सार्वभौम सत्तालाई बलियो बनाउन सक्दछन्, जो नेपालको राजनीतिमा सर्वाधिक अभाव खड्किएको विषय हो भन्ने मलाई लाग्दछ। दोस्रो सन्दर्भ स्वाभाविक रूपमा नेपालको सार्वभौम सत्तालाई सबल बनाउने कुराका सन्दर्भमा नेपालको आर्थिक सबलताको कुरा त्यत्तिकै महत्त्वपूर्ण विषय हो। नेपाललाई आर्थिक रूपमा हामी सबल नबनाइकन पूर्ण सार्वभौम सत्ताको प्रयोग गर्न सक्दैनौँ। भावनात्मक रूपमा गर्ने कुरा एउटा कुरा हो, यथार्थ जीवनमा चाहिँ त्यसलाई अभ्यासमा लानका लागि हामीले जोड दिनुपर्ने कुरा के हो त भन्दाखेरि मुलुकको आर्थिक सामाजिक विकास र समृद्धिको प्रश्न नै हो। यसमा हामी जति गम्भीर बन्न सक्दछौँ नेपालको सार्वभौम सत्ता त्यति ज्यादा सबल बन्दै जान्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्कोतिर नेपालको आर्थिक समृद्धिका सन्दर्भको कुरा गर्दाखेरि एउटा महत्त्वपूर्ण विषय नै के हो त भन्दाखेरि जलस्रोत हो, त्यसमा कुनै सन्देह छैन। आज विश्वमा जुन प्रकारको वातावरणीय प्रभावहरू देखिँदैछन् त्यसले पनि भविष्यमा जलस्रोतको खाँचो मानव जातिका लागि अझ ज्यादा पर्नेछ र आजको भन्दा ज्यादा तनाव जलस्रोतका विषयमा सिर्जना हुनेछ भन्ने कुरालाई बुझेर जलस्रोतको संरक्षण र उपयोगका सन्दर्भका बारेमा नेपालको राष्ट्रिय दृष्टिकोण र नेपालका राजनीतिक दलहरूको साझा सम्मति त्यो प्रश्नमा अझ जरुरी बनेको छ भन्ने मलाई लाग्दछ। इतिहासका सन्दर्भका बारेमा मेरो दोष छ कि छैन भन्ने कुराका बारेमा सफाई दिएर मात्रै नेपालको जलस्रोतको उपयोगका सन्दर्भका बारेमा हाम्रो आवश्यकतालाई हामी पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। अघि मिनेन्द्रजीले चाहिँ नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका संस्थापक नेताका बारेको उठेको प्रश्नका बारेमा चाहिँ उहाँले चिन्ता गर्नुभयो। हामी सबै बिपीलाई अत्यन्त उच्च सम्मान गर्ने गर्दछौँ, तर इतिहासका केही प्रश्नहरूले स्वाभाविक रूपमा बहसको माग गर्दछन्, चाहे त्यो कोशी सम्झौताको सन्दर्भ होस्, चाहे गण्डक सम्झौताको सन्दर्भ होस्, चाहे टनकपुरको सन्दर्भ होस्। त्यसले हाम्रो बहसबाट एउटा नयाँ
राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने कुराको आधार तयार गर्दछ भन्ने मलाई लाग्दछ। त्यसलाई हामी आलोचनाको विषयका रूपमा हेर्नु हुँदैन, किनकि भारतमै पनि राज्यका बिचमा जलस्रोतको उपयोगका सन्दर्भमा ठुला ठुला बहसहरू हुने गर्दछन् र उनीहरूले आफ्नो हिस्सेदारीको माग गर्ने गर्दछन् र सङ्घीय सरकारले त्यसलाई सम्बोधन गर्न बाध्य हुने गर्दछ। एउटा देशभित्र त जलस्रोतको उपयोगका सन्दर्भमा त्यति ठुला बहसहरूको आवश्यकता पर्दछ भने एउटा स्वतन्त्र राष्ट्रको सन्दर्भमा जलस्रोतको उपयोगका सन्दर्भका बारेमा हुने बहसहरूलाई हामीले समीक्षात्मक कोणबाट र भविष्यको आवश्यकताको कोणबाट चाहिँ अगाडि बढाउन तयार हुनुपर्दछ। मलाई लाग्दछ हामीले लिने नीति भनेको चाहिँ वर्तमानकै सन्दर्भमा टेकेर हो, भविष्यलाई सुरक्षित गर्नका लागि हो, तर इतिहासलाई हेक्का राखेरै अगाडि बढ्नुपर्दछ। इतिहासमा भएका कमीहरू छन् भने ती कमीहरू नदोहोरिने खालको सङ्कल्प र प्रतिबद्धताको आवश्यकता पर्दछ भन्ने मलाई लाग्दछ। अर्को विषय सिमानाका सन्दर्भका बारेमा हामी सामान्यतया नेपालको सिमानाको कुरा गर्दाखेरि 1816 को सुगोली सन्धिले निर्धारण गरेको सीमा भनेर भन्ने गर्दछौँ। त्यसलाई हामीले कुन रूपमा बुझ्नुपर्दछ भन्दाखेरि 1816 को सुगोली सन्धिले स्वाभाविक रूपमा पूर्व र पश्चिमको सिमानालाई निश्चित गरिदिएको थियो, जहाँ हामी मेचीको सिमाना र महाकालीको सिमाना भनेर भन्ने गर्दछौँ। तर भारत र नेपालका बिचको सिमाना त्यस पछाडि पनि दुई पटक ब्रिटिस इन्डियासँग सम्झौता भएको पक्षलाई हामीले जोडेर मात्रै बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। पछिल्लो समय चाहिँ जङ्गबहादुर राणा प्रधानमन्त्री भएका बेला नेपालले प्राप्त गरेको भूमि समेत नेपाल भारत सिमानाको आधारका रूपमा हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। ब्रिटिस इन्डियासँग 3 खण्डमा नेपालको सिमानालाई निर्धारण गरिएको थियो भन्ने सत्याइलाई स्थापित गर्न नसक्दाखेरि पनि कहिलेकाहीँ दुविधाहरू हुने गर्दछन्। त्यो हिसाबले हामीले आफ्नो भनाइलाई स्पष्ट पार्न सक्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर सिमानाको विवादको सन्दर्भ दुईटा कारणबाट पनि सिर्जना हुने गरेको छ। एउटा एक प्रकारले चाहिँ रणनीतिक महत्त्वका स्थलहरू आफ्नो प्रभाव क्षेत्रमा राख्नका लागि बेला बखत चर्चा हुने गर्दछ। भारत चीन युद्धका समयमा राजा महेन्द्रसँगको परामर्शमा यसो गरियो रे भन्ने खालका कुराहरू हुने गर्दछन्। त्यो रणनीतिक आवश्यकताका दृष्टिकोणले चाहिँ नेपालको भूमिलाई प्रयोग गर्न खोजेको एउटा मान्यताका रूपमा अगाडि आउने गर्दछ। त्यसले विवादहरू सिर्जना भएका छन्। अर्कोतिर चाहिँ नदीले धार परिवर्तन गर्दछ। नदीको धार परिवर्तनका कारणले पनि सिमानाका विषयहरू समस्याका विषयका रूपमा हुने गरेका छन् र विशेष गरी धार परिवर्तनका सन्दर्भको कुरा गर्दाखेरि चाहिँ गण्डक नहर निर्माण पछाडि सुस्ता क्षेत्रमा नदीले धार परिवर्तन गर्दाखेरि चाहिँ सबभन्दा पेचिलो विवादका रूपमा चाहिँ त्यो क्षेत्र विवादित क्षेत्रका रूपमा रहँदै आएको छ। यद्यपि महाकाली नदीले पनि धार परिवर्तन गर्यो। त्यो विषय चाहिँ एक प्रकारले भने ठुलो भू क्षेत्र छोडेर चाहिँ नेपालभित्रै प्रवेश गरेका कारणले गर्दाखेरि दोधारा चाँदनीका सन्दर्भका बारेमा त्यति ठुलो बहस विवाद भएको देखिँदैन। तर पनि नदीको धार परिवर्तनका कारणले भएका समस्याहरू पनि सीमा समस्याका रूपमा रहेका छन् भन्ने कुरालाई बुझेर चाहिँ अब स्वाभाविक रूपमा हामीले स्थायी सीमा निर्धारण गर्ने कुरा, नदीलाई मात्रै सीमा मान्ने परम्परागत मान्यताबाट अब चाहिँ स्थायी सीमा निर्धारण गर्ने आधुनिक प्रविधिको प्रयोग गरिकन चाहिँ अगाडि बढ्ने खालको कुरा नेपालले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो सीमाको सधैँको किचलोबाट मुक्त हुनका लागि यस प्रकृतिका समस्याहरूबाट कसरी मुक्त हुने भन्ने खालको कुरामा अब हामीले ध्यान दिनुपर्ने विषय हो भन्ने म ठान्दछु। र अर्कोतर्फ चाहिँ नेपालको चाहिँ सिमानाका सन्दर्भका बारेमा नेपाल राज्यको सर्वाधिक एउटा सहमतिको निष्कर्षका रूपमा पछिल्लो नक्सा प्रकाशित भएको छ, जसलाई संसदले अनुमोदन सर्वसम्मतिबाट चाहिँ स्वीकार गरेको छ। त्यो नै नेपालको सिमाना हो र त्यो सिमानामा अहिले नेपालले प्रयोगमा ल्याउन नसकेका भूमिहरू चाहिँ प्राप्त गर्नका लागि खेलिने भूमिकाहरू चाहिँ मलाई लाग्दछ नेपालका राजनीतिक दलहरू र नेपाली समाजको साझा विषय बन्नुपर्दछ। यसलाई राजनीतिक स्वार्थको सौदाबाजीको विषयका रूपमा हेरिनु हुँदैन भन्ने मलाई लाग्दछ। अब जहाँसम्म चाहिँ नेपालका राजनीतिक दलहरूले सिमानाका बारेमा वा चाहिँ अब जलस्रोतका बारेमा
चासै दिएनन्, ध्यानै दिएनन् भन्ने खालको चाहिँ सूर्यनाथजीको जुन प्रकारको चाहिँ निराशापूर्ण अभिव्यक्ति मैले सुने, वास्तवमा त्यस प्रकारको चाहिँ निष्कर्ष उचित होइन भन्ने मलाई लाग्दछ। किनकि सिमानाकै विषयमा छलफल बहस गरेकै कारणले हामीले पार्टी विभाजनको पीडा बिहोरेका छौँ, सत्ता गुमाएका छौँ। त्यस अर्थमा सबैलाई एउटै डालोमा राखेर हेर्ने कुरा उचित होइन। फेरि म के भन्दिनँ भनेर भन्दाखेरि चाहिँ वास्तवमा भन्दै भने हामी यहाँ भएका वक्ताहरूमध्ये चाहिँ प्रकाशीले पनि बोल्नुभयो, सूर्यनाथजीले बोल्नुभयो, राज्यसँग सबभन्दा लामो समय जोडिएका व्यक्तिहरू त उहाँहरू नै हुनुहुन्थ्यो त। त्यस अर्थमा विगतका सन्दर्भको कुरा गर्दाखेरि कसैलाई आक्षेप लगाएर मात्रै समस्या हल हुँदैन। अब हामी कसरी अगाडि बढ्ने भन्ने प्रश्न नै मुख्य प्रश्न हो भन्ने मलाई लाग्दछ। आरोप प्रत्यारोपको प्रक्रियाभन्दा परस्परमा समझदारी निर्माणको कुरा, आत्मविश्वास पैदा गर्ने कुरा, त्यसका आधारमा नेपालको राष्ट्रिय हित र सरोकारका प्रश्नमा राष्ट्रलाई एकताबद्ध गर्ने कुरा, नेताहरूलाई पाखा लगाएर चाहिँ समाधान खोज्छु भन्ने खालको विद्रोही चेतनाले मलाई लाग्दछ नेपालमा सबभन्दा धेरै राजनीतिक अस्थिरताको दुश्चक्र बेहोरेका छौँ हामीले। 15 सालदेखि नै बेहोर्दै आएका छौँ। अघि मिनेन्द्रजीले त्यही प्रसङ्गको चर्चा गर्नुभयो। त्यस अर्थमा हामीले चाहिँ हाम्रो ध्यान कहाँ पुर्याउनु पर्दछ भन्ने खालको सन्दर्भका बारेमा चर्चा गर्दाखेरि नेपालमा राजनीतिक दलहरू र नेपाली समाज यी तीनवटा प्रश्नहरूमा, सार्वजनिक सत्ताको प्रश्नमा, जलस्रोतको उपयोगको प्रश्नमा र सिमानाको प्रश्नमा एक ठाउँमा उभिने कुरा हाम्रो राष्ट्रिय हितका लागि आवश्यक छ र बौद्धिक जमातले त्यसका लागि राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने कुरामा अगुवाई गर्नुपर्दछ। सूर्यनाथजी, निलाम्बरजी जस्ता बौद्धिक व्यक्तित्वहरूलाई त्यो दिशातर्फ आफ्ना प्रयासहरूलाई अगाडि बढाउनका लागि म अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, नेपाल भारत सिमानालाई रेगुलेट गर्ने खालको कुरा वास्तवमा भन्दै भने प्रधानमन्त्री केपी शर्मा ओली भएका बखत नेपाल भारतका बीचमा संयुक्त कमिटी निर्माण भएर जुन प्रतिवेदन तयार भएको छ त्यसले धेरै फराकिलो आधार तयार गरेका छ भन्ने मलाई लाग्दछ। तर हामी त्यसलाई कार्यान्वयनमा लैजान सकिराखेका छैनौँ। त्यसलाई हामीले साझा एजेन्डा बनाउन सक्नुपर्दछ। कुनै एउटा मात्रै विषय समातेर भन्दा पनि समग्रतामा 1950 को सन्धिको पुनरावलोकन गरिकन आधुनिक नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्दछ भन्ने जे निष्कर्षहरू निकालिएका छन् ती निष्कर्षहरूको जगमा निलाम्बरजी स्वयं आफै त्यो कमिटीमा रहनुभएको थियो। त्यो निष्कर्षको जगमा अब नेपाल भारत सम्बन्धलाई कुन रूपमा अगाडि बढाउने भन्ने विषयमा राष्ट्रलाई दोहोऱ्याउने प्रयास गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले नमाने पनि एक दिन भारत त्यसलाई स्वीकार गर्न तयार हुनेछ, तयार हुनुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्नुपर्दछ। त्यसले सिमानालाई व्यवस्थित गर्ने कुराका सन्दर्भको हाम्रो दृष्टिकोणलाई स्थापित गर्दछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसपछि जलस्रोतका सन्दर्भका बारेमा अघि नै मैले चर्चा गरेँ, फेरि पनि भन्न चाहन्छु। भविष्यका लागि नेपाललाई समृद्ध बनाउने एउटा महत्त्वपूर्ण आधार जलस्रोत हो भन्ने कुरामा कुनै सन्देह छैन। तर नेपालको जलस्रोतको उपयोगको पहिलो हकदार नेपाली नागरिक हुन् भन्ने मान्यतालाई हामीले स्थापित गर्नुपर्दछ। चाहे ऊर्जाको प्रयोगका सन्दर्भमा, चाहे सिँचाइको प्रयोगका सन्दर्भमा, चाहे पिउने पानीको प्रयोगका सन्दर्भमा, यी तीनवटै कुराहरू नेपाली जनतालाई पहिलो हक लाग्दछ भन्ने कुरालाई स्थापित गर्ने कुरा नै मुख्य प्रश्न हो। तर आज हामी के गरिरहेका छौँ? नेपालको ऊर्जा खपत वृद्धि गर्ने राष्ट्रिय प्राथमिकता र सङ्कल्प नेपालको हुनुपर्दछ, जसले हाम्रो व्यापार घाटालाई कम गर्नका लागि योगदान गर्दछ। यद्यपि बेच्दा पनि व्यापार घाटा कम हुन्छ, तर त्यसले जनताको जीवनस्तर उठ्दैन। उपयोग वृद्धि गर्नुभयो भने आयात प्रतिस्थापन हुन्छ, जनताको जीवन उठ्दछ। कुनै पनि राष्ट्रले विकासको नीति अवलम्बन गरिरहँदा व्यापार घाटा कम गर्ने, आयात प्रतिस्थापन गर्ने, जनताको जीवनस्तर उठ्ने कुरालाई प्राथमिकताको विषय बनाउनु पर्दछ। त्यस अर्थमा व्यापार प्राथमिकता होइन, उपयोग प्राथमिकता हो, खपत वृद्धि गर्ने कुरा प्राथमिकता हो भन्ने कुरा
जलस्रोतको उपयोगका सन्दर्भका बारेमा हामीले बनाउने, खास गरी ऊर्जाको उपयोगका सन्दर्भमा बनाउने हाम्रो नीतिको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। हिमालबाट बग्ने पानीहरूलाई तराईको भूमिलाई सिञ्चित गर्न प्रयोग गर्नुपर्दछ भन्ने मान्यता पछिल्लो समय केपी शर्मा ओली प्रधानमन्त्री भएकै बखत 2वटा परियोजनाहरू अगाडि बढिसकेका छन्। भेरी बबई डाइभर्सनका रूपमा, सुनकोशी मरिन डाइभर्सनका रूपमा। कहाँ कहाँ सम्भावनाहरू छन् ती खोजी गर्नुपर्दछ। नेपालको तराईको भूमिलाई यो वातावरणीय प्रभाव जुन हिसाबले बढ्दैछ, मरुभूमिमा रूपान्तरण हुने खतरा पनि बढिरहेको छ, त्यसलाई जोगाउनका लागि नदी पथान्तर योजना सिँचाइ प्रणालीको महत्त्वपूर्ण विषयका रूपमा स्थापित गर्न सक्नुपर्दछ र हाम्रो नीतिमा यी कुराहरूलाई जोड्न सकियो भने मलाई लाग्दछ हामीले अहिले गरेका बहसहरू सार्वभौम सत्ता, जलस्रोत र सिमानाको सन्दर्भका बारेको हाम्रो बहसले एउटा दृष्टिकोण निर्माण गर्ने काम गर्दछ। यो मैले आउँदा अलि विषय बडो स्पष्ट भएर आएको थिएँ। यहाँ आएपछि फेरि मैले विषय चाहिँ अझै अलिक गन्जागोल पाएँ फेरि है। हामीले के राखेर के निष्कर्षमा पुग्न खोज्दैछौँ भन्ने कुरा चाहिँ म चाहिँ अलिअलि कन्फ्युज हुँदै गएँ। त्यही पनि एउटा महत्त्वपूर्ण विषय सार्वभौमिकता, सीमा र पानी राख्नु भएको छ। मसित सल्लाह गरेको भए मैले ह्युमन रिसोर्स पनि भन्थेँ। त्यो भएर मात्रै बल्ल राष्ट्र सार्वभौमिकता हुन्थ्यो। त्यसो त एउटा सार्वभौमिकता भनेपछि त एउटा भूगोल हुने भयो, त्यहाँभित्र सार्वभौम भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता हाम्रो संविधानले पनि आफ्नो प्रस्तावनामा यो बारे बडो स्पष्ट ढङ्गले लेखेको छ पछिल्लो संविधानमा। त्यसैले म यसको बारेमा धेरै त नजाउँ। अब यसलाई सार्वभौमिकतालाई फेरि अलिकति राजनीति, अलिकति सरकार, अलिकति चाहिँ अब सीमा र जलस्रोतसित जोडेको जस्तो मैले अनुभूति गरेँ। अब यहाँ त्यही नै आयोजकहरूको थिम हो भने। त्यसैले नेपाल हामी स्वतन्त्र छौँ, सार्वभौम छौँ। यो त कसैले हामीलाई लाइसेन्स दिन पर्दैन। किनकि हुन त हामी कुनै बेला पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेका थियौँ भनेर हामी माधव प्रसाद घिमिरेको त्यो गीत चाहिँ राष्ट्रिय गीतका रूपमा मैले प्राइमेरी स्कुल पढ्दा त्यही गीत थियो। त्यो श्रीमान भन्ने त त्यो पछि आएको हो। त्यो ढङ्गले अब हाम्रो सीमा एकदमै टिस्टादेखि काङ्गडा पनि थियो। तर फेरि हामी इतिहासका कालखण्डमा खास गरेर पछिल्लोचोटि 1816 को सुगौली सन्धिपछि मेची काली गरेर हामी खुम्च्यौँ र अब मेची काली भनेर पनि काली हामीले जला मान्यौँ। एउटा ऐतिहासिक कालीलाई हामीले काली मान्यौँ, तर त्यो काली पनि विभाजित गरेर अलि विकट, जनताको कम बसोबास भएको सन्दर्भ, प्रशासनिक नेतृत्वको पहुँच नभएको, राज्य अलिको पहुँच कम भए जस्तो सन्दर्भमा चाहिँ अनि हाम्रा नक्सा पनि परिवर्तन हुने, भूगोल पनि परिवर्तन हुने गर्दा हामी चाहिँ सीमामा अलिक खुम्च्यौँ। जो अहिले पनि हाम्रो चाहिँ त्यो विवादको विषय छ। त्यो हाम्रो सीमा हो, हाम्रो भौगोलिक अखण्डताभित्र पर्छ, हाम्रो सार्वभौम सत्ताभित्र पर्छ भनेर हामी लगातार लडेका छौँ। म त 13 वर्षको उमेरबाट राष्ट्रिय स्वाधीनता, जनताको मुक्ति भनेर लाग्दाखेरि मैले बुझ्ने कुरा चाहिँ यही थियो र म निरन्तर अहिले छु। हामी केही कुरा हाम्रो जीवनकालमा हामीले धेरै कुरा परिवर्तन गऱ्यौँ, तर अझ पूर्णै गर्न चाहिँ नसकेको अनुभूति हुन्छ र अनि यो हामी निरन्तरको एउटा आन्दोलनमा छौँ भन्ने लाग्छ। त्यसैले अब यो फेरि कहाँबाट आयो भन्दाखेरि त्यो त हाम्रो त विरासतमा आएको हो। अहिलेका पार्टी, अहिलेको सरकार मन परे पनि नपरे पनि गरेको विषय चाहिँ होइन। फेरि मैले भर्खरै डाक्टर भेषबहादुर थापाज्यूको किताब बजारमा आएको छ, उहाँले आफ्नो एउटा लेखेको। अहिले जहाँ हामी पश्चिम सीमाको हाम्रो भौगोलिक अखण्डतामाथि हस्तक्षेप भएको कुरा मानेर गरेछौँ, त्यहाँ जहाँ काली भन्यो अहिले अर्को काली बनाइयो र त्यहाँ सैनिक ब्यारेक 7 सालमा उत्तरी चेकपोस्टमा सेना राख्दै गर्दा त्यहाँ पनि सेनाको ब्यारेक राख्यो। यहाँ पूर्व सेना प्रमुखजी पनि हुनुहुन्छ, हामी धेरैलाई थाहा छ। त्यो चाहिँ अलि दिएको भनेर आएछ, तत्कालीन राजा महेन्द्रले त्यहाँ राख्न दिएको भनेर त्यो डाक्टर भेषबहादुरजीको किताबमा छ भन्ने। त अब राज्य त के हुन्छ, निरन्तरतामा हुन्छ।
त्यो त निरन्तरताको ऊ हो नि, व्यक्ति फेरिन सक्छन्, तर राज्य सरकार भनेको त कन्टिन्युस निरन्तरतामा हुन्छ, त्यहाँ दिएको भन्ने पनि आएको छ। तर त्यसमा हामी कसैको सहमति छैन। अझ पछिल्लोचोटि हाम्रो छिमेकी राष्ट्र भारतले नक्सा छापेपछि त हामीले हाम्रो सीमा यहाँ हो भनेर हामीले संविधानै संशोधन गरेर हाम्रो संसदबाट पूर्ण एउटा सहमतिबाट एकाध मान्छे छोडेर हामीले सर्वसम्मतले संविधानै संशोधन गरेर हाम्रो सीमाङ्कन, हाम्रो राजनीतिक नक्सा यो हो प्रशासनिक भनेर पनि भनिराख्ने, भोट हाल्ने हामी हौँ। अहिलेका प्रधानमन्त्री पनि हो। अहिले संवेगले फेरि जति बेला गठबन्धन भन्छ त्यो सबै हो गरेर बनाएको सन्दर्भ पनि छ। त्यसैले मलाई के लाग्छ भने हामीले आफूलाई राष्ट्रिय स्वाधीनता सार्वभौमताको पक्षधर भन्ने हो भने यो व्यक्तिको हुन्न, राष्ट्रको हुन्छ। हामीले अलिक विश्वास लिउँ, गरेको तथ्यलाई पनि फेरि सँगसँगै ल्याउने कुरा चाहिँ हामी अलिक बौद्धिक मान्छेको चाहिँ अझ बढी महत्त्वपूर्ण भूमिका हुन्छ हामी राजनीतिक कर्मीले भन्नुभन्दा। अब त्यसपछि हाम्रो अब यहाँ सुस्ता आदि लगायतका छन् र 92% सक्यो। अरू सीमाको समस्या हल गरौँ भन्दाखेरि पनि सीमा भनेको 0.1 पनि हल बाँकी रहँदासम्म मानिन्न भनेर नगरेको सन्दर्भ भएको कुरालाई पनि सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने लाग्छ। हाम्रा अब अझ एउटा मतलब विडम्बना चाहिँ हामी खुला सीमामा छौँ। अब यो खुला सीमाको ले पनि हाम्रो राष्ट्रिय मतलब सार्वभौमिकतालाई कहीँ न कहीँ प्रभाव पार्ने, असीमित ढङ्गले आउने जाने हुने, गैर कानुनी अपराधीसम्मका, अनि यो मानव तस्करीदेखि हत्या, अहिलेको ठुलो समस्या भनेको आतङ्कवाद भनिन्छ, त्यो सबैका निम्ति चाहिँ सहज हुने खुला सीमा हुने कुरा चाहिँ हाम्रो लागि एउटा ठुलो समस्या छ। अब त्यसलाई हामी पूर्व अमेरिकन राष्ट्रपति ट्रम्पले मेक्सिको यस्ता तारबार बार लाउँछु पर्खाल लाउँछु भनेर गरे जस्तो घोषणा कि कूटनीतिक पहल कदमी र अहिलेको विकसित प्रविधिको प्रयोगद्वारा हाम्रो सीमालाई चाहिँ नियन्त्रण र 24 घण्टाको नियमन गरेर हाम्रो राष्ट्रको सुरक्षा र अनि स्वाधीनता, स्वतन्त्रता र सार्वभौम सम्पन्न राष्ट्र हुनुको नाताले चाहिँ आफ्नो पहुँचमा हुने ढङ्गले बनाउने कुरा चाहिँ एउटा महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। अहिले पछिल्लोचोटि त सरकारले करिब भारततिर 27वटा जिल्ला, चीनतिर चाहिँ 13वटा जिल्ला गरेर 252वटा अहिले सशस्त्र प्रहरीको बिओपी राख्ने गरेछ, सीमा सुरक्षा अनुगमन पोस्टहरू। त्यसैले अब हामी जे समस्या छ त्यसलाई बडो सम्पूर्ण नेपाली एकमत हौँ र कूटनीतिक पहल बाहेक अर्को कुनै ढङ्गले हामीले हाम्रो जमिन फिर्ता लिने कुरा अथवा हाम्रो सीमालाई चाहिँ कायम राख्ने कुरा सम्भव छैन। त्यसैले सबै एक भएर राष्ट्रको स्वाधीनता र सार्वभौमता हामी कोही पनि कसैको पनि दुई मत हुन्न, त्यसमा लागौँ। त्यसपछि अब यो इपिजी बन्यो, रिपोर्ट बुझाउने कुराको समस्या भएको छ। अब हामी यहाँका नागरिक हुनु, हामीले यहीँको हाम्रो सरकारतिरै त्यसको जवाफ खोज्ने कुरा सही नै हो, तर अब यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनुपर्छ। एक्लै हाम्रो सरकारले भए पनि त्यसमा के छ त, त्यत्रो मेहनत परिश्रम गरेर एकदम दुईटै देशका बौद्धिक व्यक्तित्वहरू बसेर, विज्ञ विशेषज्ञ बसेर दुईटै राष्ट्रको हितमा गर्ने गरेर टुङ्गाएको कुरा बस्नेलाई थाहा होला के छ। मलाई चाहिँ मैले त्यही सकारात्मक ढङ्गले सोध्छु, त्यो बुझ्नेतिर चाहिँ जानुपर्छ भन्ने लाग्छ। दोस्रो विषय म धेरै लामो जान्न। अब सीमा भनेको हाम्रो दुईतिरै छन्। एकचोटि त्यहाँ यो हुम्लातिरको कुरा पनि उठाएको थियो, म आफै पनि सरकारमा थिएँ। अब त्यो 10-10 वर्षमा हाम्रो नियमन गर्ने विधि रहेछ, तर फेरि हामीले चाहिँ कतिवटा आवाज उठाएपछि कार्यदल भन्दै पठायौँ। त्यो अहिले त्यो नियमित प्रक्रियामा होला भन्ने लाग्छ। पछिल्लो रिपोर्ट मैले बुझाएको छैन। अब देशको त्यसपछि राष्ट्र भनेको एउटा त सबभन्दा ठुलो त ह्युमन रिसोर्स हो, त्यही भएर त्यो पनि थप्नु पर्थ्यो भन्ने हो। अहिले हामीले एउटा समस्या झेलिरहेछौँ, एकदमै हाम्रो एकदम क्रिम फोर्स 12 पास गरेदेखि अनि एकदम एक्सपर्टहरूले पनि देश छोड्ने जे कुरा भएको छ, यो पनि हाम्रो निम्ति एकदमै चुनौती हो। यो पनि राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, देशभक्तिसित सम्बन्धित हो। आफ्नो देशमा केही नगरिकन
देशभक्तिको भावना पैदा नभइकन, देशमा केही न केही योगदान नगरिकन देशप्रति धारे हात लाएर जाने प्रवृत्ति पनि एउटा समस्या हो। ती कलिला बच्चाले बुझ्न नसक्ने, बुझेका अभिभावकले पनि त्यो कुरा नबुझाउने र जाने कुराको राष्ट्रियता हेऱ्यो भने के हुन्छ होला, देशभित्रको 20-30 हजार डलर लिँदै हिँड्दै गर्ने स्थिति पनि एउटा हाम्रो यो सार्वभौम सत्तासित राष्ट्रियतासित जोडिन्छ भन्ने लाग्छ। र यसको अलि दीर्घकालीन प्रभाव पर्दा त हामीलाई भविष्यमा ह्युमन रिसोर्स बडो कमजोर होला। किनकि नजिक एउटा मैले पढेको अध्ययन गरेको हिसाबले हामी सबैले गरेछौँ, जापान दोस्रो विश्वयुद्धपछि कहाँ पुगेको थियो र त्यो अहिले जहाँ जापान पुगेको छ त्यसको आफ्नो जनशक्तिका कारणले मात्रै पुग्न सकेको। भूगोल सानो छ तर दक्ष जनशक्ति लिएर जुन ढङ्गले उसले आर्थिक गतिविधि, औद्योगिकरण अनि एकदमै नयाँ प्रविधियुक्त सामग्रीहरूको निर्माण र एक्सपोर्ट समेत विश्व बजारमा बजारै कायम गर्न सक्ने ढङ्गले गरेको विकासले भएको कुरालाई चाहिँ हामी यहाँ हाम्रो जमिन, हाम्रो पानी अनि हाम्रो सीमा भन्दै गर्दा हाम्रो जनशक्ति नहुने कुरा पनि अहिलेको समस्या हो। यो देशभक्तिको भाव अलिक बढी हामी त्यतातिर जाउँ भन्छु म त। स्कुलमा जाउँ, कलेजमा जाउँ, विश्वविद्यालयमा जाउँ र यो खालको बहस चाहिँ अब चौतर्फी गराउँ। नागरिक पनि त देशभक्त हुनु पर्यो नि। अब यता अर्को जलस्रोततिरको कुरा उठ्यो, हाम्रो जलस्रोत विज्ञ सूर्यनाथ उपाध्याय सरले पनि राख्नुभयो। अब हामी जलस्रोतले भरिपूर्ण छौँ, तर जलस्रोतलाई हामीले म्यानुफ्याक्चरिङ गरेर कुनै उत्पादनमूलक काममा लगाएनौँ भने हामी भनिराख्ने देश हुन्छौँ जस्तो लाग्छ। केही उन्नति प्रगति नहुने। आजभन्दा 113 वर्ष पहिला राणा शासकले आफूलाई चाहिने खर्पिङबाट बिजुली उत्पादन गरेर तातन आफ्नो दरबार र आफ्ना निवास मात्रै पुर्याउने जस्तो गरेर बस्ने हो भने त एउटा ढङ्गले सोच्न सकिन्छ। त्यसपछि अहिले पछिल्लो दशकमा खास गरेर सबभन्दा बढी यो 2 दशक यता चाहिँ जलविद्युतको विकास केवल बत्तीको लागि मात्रै होइन कि सिङ्गो इनर्जीको लागि जुन ढङ्गले विकास भएको छ यसको भरपुर हामीले प्रयोग गर्नुपर्छ। नेपालको हितमा प्रयोग गर्नुपर्छ। पानी मात्रै भनेर हामी होइन कि त्यसलाई चाहिँ हामीले उसमा विद्युतमा, यातायातमा, सिँचाइमा हामीले रूपान्तरण गरेनौँ भने हाम्रो देश समृद्ध हुन्न, सम्पन्न हुन्न। त्यसैले त्यो गर्ने कुरा गर्नुपर्छ। मैले एकदमै मलाई थाहा छ 45, 46, 47, 48तिर अरुण थरको कुरा आयो। हामीले धेरै कुरा उठायौँ अनि त्यो आयोजना रोकियो। त्यति बेला 300 मेगावाट थियो, अहिले त्यो 900 मेगावाटमा बनिराखेको छ। 25 वर्षपछि त्यो सिङ्गो नेपालको हुन्छ। हामीले विद्युत लाइसेन्स दिँदा नेपालीले 30 वर्षसम्म प्रयोग गरेर राज्यलाई बुझाउनुपर्छ जस्ताको तस्तै, विदेशीले चाहिँ 25 वर्षमा बुझाउनुपर्छ। हामी 25-30 वर्षपछि नेपालीको एउटा हिस्सालाई निःशुल्क र बाँकी हिस्सालाई चाहिँ हामी एकदमै सस्तो विद्युत वितरण गर्न सक्ने बेलामा पुग्छौँ र त्यो सुख क्षण आउँदाखेरि मात्रै हाम्रो देश बल्ल सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले नेपालको हितमा हुने गरेर, तर फेरि जलविद्युत धेरै महँगो छ। हेर्नुहोस् यसको उत्पादन 20 करोडमा बल्ल 1 मेगावाट बन्छ। हाम्रो वार्षिक विकास बजेट सबै गऱ्यो भने 3 खरब छ। त सबै जलविद्युतमा लाग्यो भने कति बन्ने। त्यसैले जलविद्युतमा विदेशी लगानी भित्राउने, स्वदेशी सम्भव भए जतिको स्वदेशी अनि आउँदाखेरि विदेशी लिए पनि त्यो 25 वर्षपछि हाम्रो हुन्छ, बनाउ पाउँछ। त्यसको एभरेज आयु त 100 वर्ष मानेर डिजाइन गरिन्छ। त्यसैले यो हाम्रो आफ्नो सम्पन्नताको स्रोत हो। यसलाई भरपुर ढङ्गले प्रयोग गर्ने गरेर जलविद्युत, त्यसपछि सिँचाइ र हामीले यातायातमा समेत प्रयोग गर्न सक्ने गरेर केही कार्यालय त हाम्रा खुलेका छन्, त्यो ढङ्गले अझै काम सम्पन्न भएको छैनन्, जानुपर्छ। हाम्रो हित विपरीत अरू कसैले प्रयोग गर्न पाउनुहुन्न। तर यहाँ त्यसो गर्दाखेरि म ऊर्जा मन्त्री भएकै बेलामा पनि मैले भारत भ्रमण गरेको थिएँ र बङ्गलादेश पनि भ्रमण गरेर हाम्रो विद्युत मैले किन्दिनँ भनेको थिएँ। हाम्रो अहिलेसम्मको जलविद्युतको कस्तो छ भन्दाखेरि रनिङ द रिभरमा छ। बर्खामा 100 मेगावाट उत्पादन हुन्छ,
हिउँदमा चाहिँ 35 मेगावाट। त्यसरी त्यो जति बेला त्यो 100 मेगावाट प्रयोग हुन्छ विद्युत त तपाईँ हामीले घरमा अहिले बिजुली देशमा धेरै छ भनेर धेरै त प्रयोग गर्दैनौँ। त्यसैले त्यति बेला बढी भएको विद्युत हामीले बिक्री गर्नुपर्छ है। तर फेरि यो पनि कुरामा म फेरि सहमत छु कि हामी नेपालीको आर्थिक क्षमता स्तर बढ्दै जाँदा विद्युत उपभोगको क्षमता हाम्रो बढ्छ। मैले मन्त्रालय छोड्दा गत वर्ष 351 केबी थियो पर नेपाली, अहिले 400 पुग्यो कि मैले रेकर्ड ल्याएन। त्यसो गर्दाखेरि त पछि त हामी त धेरै विद्युत जब खपत गर्ने हुन्छौँ त्यति बेला हामीले कसैलाई पनि बिजुली बिक्री गर्नुहुन्न। अहिले फेरि विद्युत भनेको मन परे राष्ट्रलाई बेच्छु भनेर पनि पाइन्न। त्यो ट्रान्समिसनबाट लैजाने सीमा जोडिएका देशबाहेक अर्कोलाई दिनै मिल्दैन। त्यसो भएर यसलाई पनि अलिक सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने लाग्छ र लामो समयको लागि चाहिँ हामी दिन सक्दैनौँ। हामीले सबै यातायात विद्युतीय चलाउँदा, सिँचाइमा सबै विद्युतीय, अहिले डिजेल पेट्रोल जति हामी खर्च गर्छौँ त्यसलाई विद्युतीय ऊर्जामा जब हामी उपयोग गर्न थाल्छौँ हामी कसैलाई बिजुली बेच्न सक्दैनौँ। हाम्रो 83,000 भनेर 43,000 चाहिँ उत्पादन योग्य भन्नेको छ, तर अहिले त्यो बढ्दैछ। पहिला त्यो हाम्रो क्यु सिस्टम थियो कि, जस्तो मैले अरुणको प्रसङ्ग ल्याएको थिएँ 300 मेगावाट थियो, त्यति बेला क्यु 65 भनिन्थ्यो, उनीहरूले 25 मा गएर 900 मेगावाट बनाए। त्यसो गरेर हाम्रो 70-73 हजार जति हुने मैले पनि अध्ययन गराएर रिपोर्ट ल्याएको थिएँ, त्यो ढङ्गको छ। तर नेपाललाई नै 1 लाख मेगावाट चाहिने बेला आउँदाखेरि चाहिँ हामी कसैलाई विद्युत दिन सक्दैनौँ। हामी नै फेरि अरू ढङ्गले इनर्जी उत्पादन गर्नुपर्ने, खोजी गर्नुपर्ने ठाउँमा पुग्छौँ। सुखद कुरो यहाँले सुन्नु होला, अस्ति मात्रै हाइड्रोजनबाट कार चल्ने सिस्टम गराइयो। त्यही भएर हामी यहाँ विद्युतको कुरा गर्दै गर्दा उहाँ टेक्नोलोजी अर्को ठाउँमा गइसक्यो। एउटा एकदमै मेगा सोलर प्लान्टतिर पनि गइरहेछन् विश्वका देशहरू। दोस्रो चाहिँ अब पानीबाट फेरि त्यो हाइड्रोजन इनर्जी गरेर फेरि त्यसबाट चलाउने प्रयोग गर्दै गर्दा विद्युत उत्पादन गर्ने प्रक्रिया पनि ढिलो र महँगो हुन जान्छ। 20 करोड बराबर न्यूनतम 1 करोड के अरे 1 मेगावाटलाई 20 करोडभन्दा बढी लाग्ने बेला हुने बेलासम्म त इनर्जी त अरू सस्तो हुने र हामी पानी मात्रै भनेर बस्ने बेला हुँदा अहिले चाहिँ सम्पूर्ण रिसोर्सको राष्ट्रको हितमा हुने गरेर उत्पादन गर्ने, हामीलाई बढी भएको बिक्री गर्ने, हाम्रो उपभोगको क्षमता बढ्दै जाँदाखेरि सम्पूर्ण हामी नेपालीले उपभोग गर्ने गरेर जाँदाखेरि नै राष्ट्र बन्छ। हामी हिंसा बोध पनि नगरौँ, हामी स्वतन्त्र छौँ, सार्वभौम छौँ। तर आजको ग्लोबलाइजेसनको दुनियाँ छ, अहिले सीमाबाट मात्रै देशभित्र कोही आउँछ भन्ने छैन। विभिन्न मतलब मल्टिनेसनल पावरहरू विभिन्न ढङ्गले जाने सन्दर्भ पनि छन्। त्यसो भएर आफ्नो देशलाई एकताबद्ध गर्ने, जनतालाई जागरुक गराउने र आफूलाई बलियो बनाउन सक्ने कुरा हो। त्यो बलियो भनेको आर्थिक विकास सँगसँगै नगरिकन स्वाधीन स्वतन्त्र भन्ने कुरा चाहिँ आर्थिक समृद्धि नगरिकन चाहिँ हुन नसक्ने कुरालाई पनि हामीले आत्मसात गर्नुपर्छ। देशका जनताले छानेका नेताहरू यिनीहरूमा चाहिँ निर्णय गर्ने क्षमता नभएर हो वा उनीहरू चाहिँ जोसित सीमा जोडिएका छ उसित बढी कम्फर्टेबल हुन खोजेका हो कि प्रष्टै रूपमा भन्छन् हाम्रा प्रधानमन्त्रीजी फलानु देशसित म कम्फर्टेबल हुन खोजेका हो। अब मोहन शमशेरको पालामा 1950 को ट्रिटी हुँदाखेरिको अवस्था भन्दा हामी कहाँ पुगेका छौँ अहिले? के त्यसमा परिवर्तन आएको छ? जुन बेला 1950 को ट्रिटी भयो त्यो ट्रिटीको भन्दा पनि अझ तलतिर हाम्रो परिस्थिति छ। हामी भन्छौँ हामी स्वतन्त्र देश हौँ, सार्वभौमिक देश हौँ, संयुक्त राष्ट्र सङ्घको सदस्य हौँ, यहाँ हुँ त्यहाँ हुँ। तर अचम्मको कुरो के छ भने यी तीनटा कुराहरूमा हामीहरू कन्ट्रोलमा छ कि छैन? हाम्रो अनुभव के छ? त्यो अनुसारको हाम्रो स्रोत के छ त्यो हेर्नु पर्यो, हाम्रो अनुभव के छ त्यो हेर्नु पर्यो, अनि हामीले निर्णय गर्नु पर्यो, अनि हाम्रा नेताहरूले त्यो काम गर्नु पर्यो। तर त्यस्तो चाहिँ देखिँदैन र जनतालाई अहिले आम जनतालाई के फिलिङ छ भने जुन देशमा कति विदेशी बस्छन् कुनै ठेगान छैन, कसैको डाटा छैन, को विदेशी हो को स्वदेशी हो, को कहिलेदेखि बसिरहेछ, के आधारमा बसिरहेछ,
केही पनि छैन। जहाँसम्म 1950 को ट्रिटी छ भारतसित, त्यो ट्रिटीले चाहिँ नि अनन्तकालसम्म सबैलाई बस्न पाउने अधिकार चाहिँ दिँदैन कुनै पनि हालतमा। न त्यसले खुला सिमाना राख भन्छ, खुला सिमाना पनि राख्दैन छ। खुला सिमाना राख त भनेको छैन, तर त्यो छ। अनि त्यो हटाउनको लागि अहिले रिसेन्टली म धेरै कुराहरू यसमा बोल्न सक्छन् सबैजनाले, मभन्दा धेरै विद्वानहरू हुनुहुन्छ। अब अहिले सरकार अदालतले यो सीमालाई मान्छे क्रस गर्नको लागि ठाउँ तोक, त्यहाँ चाहिने राख र चाहिने त्यहाँ चाहिने कसले क्रस गर्यो भन्ने कुराको पनि रेकर्ड राख। कसैको परिचय पत्र नभइकन या पासपोर्ट नभइकन या भिसा लागि चाहिनेलाई भिसा नभइकन छिर्न नदेऊ र त्यो रेकर्ड चाहिने नेसनल बनाएर राख, तुरुन्तै एभाइलेबल हुने गरे भनेर निर्णय गरेको छ। 2 जना न्यायाधीशको बेन्चले निर्णय गरे पनि 1 वर्ष भयो, अझै बढी पनि भयो। तर आज कुनै पनि सांसदलाई गएर सोध्नुभयो भने अहिले सायदै कुनै सांसदलाई यो कुरा थाहा होला, सायदै यो चाहिँ नि कुरा थाहा होला। सरकारलाई मतलब छैन। हामी केही साथीहरू गएर कुरा गऱ्यौँ, माननीय अधिवक्ता थ्रु गर्नुपर्छ भनेर नि लेखेको छ। माननीय अधिवक्तालाई कुरा गऱ्यौँ, उसले केही पनि गर्न सक्छ। प्रधानमन्त्रीलाई थाहा छ कि छैन थाहा छैन, उहाँ कन्सर्न हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। उहाँलाई त कम्फोर्टेबल हुनु परेको छ, कुरै सिद्धियो। कम्फोर्टेबल खुलाले भइराखेकै छ, केही मतलब छैन। विपक्षी दललाई भनौँ मतलब छैन, कसैले संसदमा यो कुरा उठाएको छ, कसैले पनि छैन। हामीले सांसदको चाहिने सांसदको सभामुखलाई गएर भेट्यौँ, कनकजी हामी सबै थियौँ र हामीले भन्यो के हो भने यो संसदमा पढेर सुनाइदिनुहोस् यो निर्णयलाई। सुनाउनु भएन, त्यहाँ पनि कुनै कसैलाई केही मतलबै छैन। अब अदालतले निर्णय गरेर आदेश दिँदाखेरि पनि यसो गरौँ भनेर परमादेश गर्नु भनेर परमादेशको आदेश दिइहाल्छ। तर यो परमादेशको आदेश दिँदाखेरि पनि सरकार चुइक्क बोल्दैन, कुनै संस्था चुइक्क बोल्दैन, के भएको हो थाहा पनि छैन, कन्सर्नै छैन। अब सीमाको डिटेलमा यहाँ सीमाको विद्वान व्यक्ति हुनुहुन्छ, धेरै लामो जीवनभरि नै उहाँको सीमामा खटियो र भारतसितका सीमाहरू गरियो। त्यसको चाहिने जुन हस्ताक्षर पनि उहाँले गर्नुभएको छ त्यो स्ट्रिपको, त्यसलाई तर प्लेनिपोटेन्सियरी लेभलमा त्यो हस्ताक्षर पनि भएको छैन। उल्टो झन् केही ठाउँ त्यतिखेर पनि उहाँहरूले नाप्दा फेरि पनि 2 ठाउँ त्यस्तै थियो, अहिले पनि त्यो विवादितै छ। अनि त्यहाँबाट प्रधानमन्त्री के भन्छ, भेट्न जाँदा उहाँ होइन त्यो कुरो उठायो भनेदेखि त यो अलिकति वातावरण बिग्रिन्छ, त्यसैले किन उठाउने भन्ने हुन्छ। बडो मेहनत गरेर हामीले प्रधानमन्त्रीको मोहन उसको पालामा अधिकारीजी हुनुहुन्थ्यो मनमोहनजी, उहाँको पालामा चाहिँ यो 1950 ट्रिटी संशोधन गर्नुपर्छ र 21औं शताब्दीको लेभलमा पुर्याउनुपर्छ हाम्रो सम्बन्धलाई। त्यसको लागि चाहिँ नि एउटा आयोगको गठन हो। त्यो आयोगले रिपोर्ट तयार गर्यो। उहाँकै मान्छेहरू, भारतकै मान्छेहरू 4 जना, हामीहरू यहाँ हाम्रो आचार्यजी नै हुनुहुन्छ निलाम्बरजी। अब यहाँहरूलाई थाहा छँदैछ हामी 4 जना नेपालबाट थियौँ। हामी दुईटै तर्फका मान्छेले सही गरे प्रतिवेदन छ। 1950 को ट्रिटी संशोधन पनि गर्नको लागि बेग्लै ट्रिटी बनाएर त्यहाँ राखिएको पनि छ। सीमाको बारेमा पनि बोलिएको छ कि चाहिँ यो ठाउँ तोकेर आउने जाने र परिचय पत्र दिएर गर्नुपर्छ भनेर भनिया पनि छ। सायद यसै कारणले हो कि किन हो भारत बुझ्न तयार छैन। होइन यो कुरा उठाउनुहोस् भन्दा हाम्रो प्रधानमन्त्री के भन्नुहुन्छ, माहौल बिग्रिन्छ त्यसैले कुरो उठाउँदैन भन्नुहुन्छ। बुझ्ने कुरो पनि भएको छैन भनेपछि अब यो गल्ती कहाँनिर छ? कि त तपाईँ हामी जस्ता
भोट दिने मान्छेको हातमा छ कि यस्ता मान्छेलाई हामीले छान्यौँ। अब यहाँमध्ये कोही त्यसको पार्टीका मान्छे पनि हुनु होला, लागिरहनु भएको होला। हामीले कस्तो सरकार बनायौँ र के खालको हाम्रो प्रतिनिधित्व इन्टरनेसनल लेभलमा, बाइलेटरल लेभलमा गर्न सकेका छ कि छैन। त्यस कारणले हाम्रो संप्रभुता जुन यहाँ लेखिएको छ, संप्रभुता नै क्वेसन मार्कमा छ। किनभने सरकारको गठन पेपरहरूले लेखिरहेको होला पनि फलानु तर्फको चाहिने स्वीकृति नभइकन सरकार चेन्ज पनि हुँदैन। अब चेन्ज हुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा थियो, मलाई भनिएको थियो। यो चाहिँ नि हाम्रो छिमेकी देशको परराष्ट्र मन्त्री के भन्छ, नेपालमा यो समीकरण चेन्ज हुन्छ भनेर मलाई भेटेका थिए प्रधानमन्त्रीले र उनले भनेका पनि थिए। ल सुन्नुहोस्, अब कि ऊ झुटो हो कि हाम्रो प्रधानमन्त्री झुटो हो कि हामी नै झुटो हो, यहाँहरूले निर्णय गर्नुहोस्। त्यसकारण यो परिस्थितिमा देश कसरी स्वतन्त्र रहन्छ, यो हाम्रो सीमाको कुरा हो। म सीमाको एक्सपर्ट होइन, तर चाखसानी राख्छु। सीमाको एक्सपर्ट मेरो विद्वान मित्र, अनुभवी, त्यसमा काम गरेको मित्र तोयनाथजी हुनुहुन्छ, अनि डिटेलमा उहाँले भन्नुहोला। अब यतापट्टि जाउँ पानीको कुरामा, पानी र विद्युतको कुरामा। पानीको कुरामा के हो, हाम्रो अनुभव के छ? आखिर मान्छेलाई सिकाउने त अनुभवले नै हो। अनुभव के छ? हामीसित कोसीको अनुभव छ, हामीसित गण्डकको अनुभव छ। हामीले कोसीमा के गरौँ, कस्तो अवस्था छ, अब तपाईँ अहिले हेर्न सक्नुहुन्छ। कोसीमा जे कुरा कमेन्ट गरिएको थियो आफ्नो लागि बनाइयो, तर हाम्रो लागि भनेर त्यो बनाइएन केही पनि। गण्डकमा के भयो, नेपालले पाउने भनेर पानी लेखिएको छ, एक पैसो एक थोपो पानी आएन, अहिले पनि आएको छैन, ड्राई नै छ। भनेपछि हामी कस्तो छिमेकीसित डिल गरिरहेछौँ, जसलाई के एग्रिमेन्ट गरेका छु त्यसको पनि मतलब छैन, एग्रिमेन्ट मान्ने कुरो पनि छैन। टनकपुरमा हामीले के देख्यौँ, त्यही देख्यौँ। टनकपुरमा हामीले त्यही देख्यौँ। टनकपुर खोस्री राख्यो यतातिर, होइन यो किन खोस्रिन लगाएको भन्दाखेरि होइन नि के होइन, हामी नापी गरेर लगाएको भने त पछि ड्यामै बनायो। झुटो बोल्ने, लेखा कुरा नमान्ने, ठुलो जनसङ्ख्या, यो त के हो र भनेर मिच्ने एकातिर। अब एकातिर चाहिँ नि वास्ता नगर्ने, एकातिर उनलाई खुसी बनाएपछि म प्रधानमन्त्री रहन पाउँछु भन्ने मानसिकता भएका व्यक्तिले देशको नेतृत्व गरेपछि के हुन्छ? देशको स्वतन्त्रता रहन्छ या देशको चाहिँ नि सार्वभौमिकता रहन्छ? त्यसकारण यो परिस्थिति हामी भेटिरहेछौँ। अब अहिले रिसेन्टली एउटा चाहिँ एग्रिमेन्ट गर्यो यही सरकारले, सायद धेरै कमलाई थाहा होला जनतालाई पनि, उसले भनेको पनि छैन। संविधान भन्छ कुनै पनि देशसित सम्झौता केही गर्यो भनेदेखि त्यो संसदमा छलफल हुनुपर्छ, संसदमा ल्याएर जवाब दिनुपर्छ। त्यहाँ पनि 2-3 किसिमको छन् व्यवस्था। एउटा व्यवस्था चाहिँ 2/3 बहुमतले पास गर्नुपर्छ, एउटा व्यवस्थामा त्यो गर्नै हुँदैन, एउटा व्यवस्थामा चाहिँ नि जुनसुकै सम्झौता गरे पनि त्यहाँ ल्याएर पेस गर्नुपर्छ र जनताका प्रतिनिधिहरूलाई बताउनुपर्छ भनिएको छ। प्रधानमन्त्री जानुहुन्छ विदेशमा, 7वटा एग्रिमेन्ट गरेर आएर भन्नुहुन्छ संसदलाई एउटा पनि त्यहाँ पेस गरिएको छैन। अचम्म त के भनेदेखि विपक्षी नेताहरूलाई पनि यसको मतलब छैन, विपक्षी दलका सदस्यहरूलाई पनि कहिले कुरा उठाएको देख्नुहुन्छ? देखिँदैन, कसैले केही भन्दैन। यो अचम्मको चाहिने यो देश, अचम्मको यसको स्वतन्त्रता, अचम्मको यसको स्वाधीनता, सार्वभौमिकता, यो अचम्म लाग्छ। अब अहिले रिसेन्टली म अहिले भन्दैछु, रिसेन्टली हामीले चाहिने के देख्यौँ भने एउटा चाहिने पावर ट्रेड एग्रिमेन्ट भनेर एग्रिमेन्ट गरियो र त्यो ट्रेड एग्रिमेन्ट कति वर्षको लागि त भन्दाखेरि व्यवहारमा हेर्ने हो भनेदेखि 1950 ट्रिटी जस्तै
पहिलो 25 वर्ष, त्यसपछि अटोमेटिक 10-10 वर्ष जाँदै जाने र कहिलेसम्म जाने, अनन्तकालसम्म जाने, जबसम्म तपाईँको कुनै कन्ट्रीले, दुईटा मध्ये कुनै कन्ट्रीले आवाज उठायो भने, र त्यो आवाज पनि कुनै थर्ड पार्टीमा गएर चाहिँ त्यसले हेर्ने होइन, उही दुईजनाले छलफल गरिराख्ने। आज हामीसित 15-16वटा कमिटीहरू छन् भारतसितका, तर एउटा कमिटीले कुनै काम गर्न छिनोफानो गर्न सकेका छैन, कुनै काम। किनभने छिनोफानो हुँदै हुँदैन, टेरेपछि नै छिनोफानो हुन्छ, मानेपछि नै छिनोफानो हुन्छ। यसको बारेमा खालि त्यो पन्छाउने कुरा मात्रै हो, आफूलाई मन लागेको कुरा गर्ने। त्यस कारणले यो कुरालाई कसरी जनताले बुझुन्, यो कुरालाई कसरी जनताले बुझुन् भन्ने कुराले सायद हाम्रो मित्रहरू कनकजी, काकुराजी, उहाँहरू चाहिने धेरै हुनुभयो र यो गर्नुभयो, मलाई बोलाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो पावर ट्रेड एग्रिमेन्टको म छोटकरीमा, अब धेरै समय छैन, पावर ट्रेड एग्रिमेन्टको एगेन्स्टमा मैले सर्वोच्च अदालतमा मुद्दा हालेको छु। म बहस गर्दैछु, आफै पनि म अधिवक्ताको लाइसेन्स होल्डर हुँ, अनि र मेरो चाहिँ प्रिय मित्रहरू, मेहनती साथ 6-7 जना नेपालमा नाम चलेका वकिलहरूले बहस गर्दैछन्। अब यो वैशाखको 13 गते हाम्रो सायद अन्तिम हुन्छ होला। 3 जनाको न्यायाधीश भएको बेन्चमा त्यो छलफल सुनवाई भइरहेछ, करिब 2-3 महिना भयो। अब त्यसका विभिन्न दलिलहरू छन्, धेरै समय लाग्छ, म त्यहाँतिर जान्न। तर प्रश्न के हो त भन्दाखेरि, एउटा सन्धि, जुन सन्धि अनन्तकालसम्म जान्छ, दीर्घकालीन छ, जुन सन्धि नेपालको प्राकृतिक स्रोतसित सम्बन्धित छ, जुन सन्धिको बाँडफाँड प्राकृतिक स्रोतको बाँडफाँडसित सम्बन्धित छ, त्यो सन्धिको बारेमा हाउसलाई, पार्लियामेन्टलाई केही थाहा छैन, र थाहा हुनु पर्यो भनेर विपक्षीले पनि कुरो उठाएको छैन। अचम्म त्यो छ। गर्नेले त ऊ त अब कम्फर्टेबल भइगयो, उसले त गर्ने नै बुझे पनि, परिस्थिति यो छ। त्यसो भएको हुनाले अब के गर्ने त भन्दाखेरि, यसै गरी जनताहरूलाई चाहिँ त्यो कुराको जानकारी दिने, र जनताहरू नै टङ्कप्रसादजी जसरी उठ्नु भएको थियो, जनता उठेका थिए त्यतिखेर, अहिले पनि यी नेताहरूलाई बाइकाट गर्नको लागि चाहिँ उठ्नुपर्ने म देख्दछु। म यति भन्दै बिदा हुन्छु। धेरै लामो कुराहरू गर्न सकिन्छ यी सब कुराहरूमा, हाम्रा अनुभवहरू। मलाई यो कार्यक्रममा बोल्नको लागि मौका दिनुभयो, यसको लागि टङ्कप्रसाद प्रतिष्ठान, स्मृति प्रतिष्ठानलाई म धन्यवाद दिन चाहन्छु। टङ्कप्रसादजीलाई मैले केटाकेटीदेखि नै चिने हो, आफू सानो भएदेखि नै, र एउटा साँच्चीकै सरल असल र राष्ट्रवादी व्यक्तिको रूपमा मैले उहाँलाई चिनेको हुँ, र उहाँबाट धेरै प्रेरणा पनि मैले पाएको। म उहाँप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आजको टपिक जुन राख्नु भएको छ एकदमै समसामयिक टपिक छ। तपाईहरुले यसलाई 8 मिनेटमा आफ्नो कुरा भन्नुभएको छ। म 8 देखि 10 मै कोसिस गर्छु। I'll try to finish it within the time. यसो हेर्दाखेरि वास्तवमा एउटा देशको आफ्नै राष्ट्रिय स्वार्थ हुन्छ। के हो राष्ट्रिय स्वार्थ भनेको? नेपालको जलस्रोत भन्नुस्, फरेन पोलिसी भन्नुस्, सबैलाई यो एउटा कन्सेप्टको परिधिभित्र हेर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वार्थमा मैले देख्दाखेरि जम्मा 4 वटा हो मेरो अनुभवले देखेको। एउटा पोलिटिकल स्वार्थ, अरू देशको हामीमाथि, एउटा इकोनोमिक स्वार्थ, एउटा सेक्युरिटीको स्वार्थ, एउटा चाहिँ कल्चरल इन्टरएक्सचेन्ज। यही 4 वटाको समष्टि, यसको टोटालिटी चाहिँ राष्ट्रिय स्वार्थ हो।
अरू देशको लागि भन्नुहुन्छ भने हाम्रो देशमा उनीहरूको राष्ट्रिय स्वार्थ पोलिटिकल के, जलस्रोतमा यस्तो भयो उस्तो भयो भनेर भन्ने त्यसको परिधि, त्यसको पृष्ठभूमि के त? चाइनाको होस् अथवा इन्डियाको होस्, यो देशमा बन्ने सरकार उनीहरूले भनेको लाइनबाट जाओस् भन्ने स्वार्थ हुन्छ। त्यो चाहिँ डेफिनेसनै हो। हाम्रो कुरा सुनिदिने सरकार बनोस् त्यहाँ, अरू कुरो मतलब छैन। सुनिदिने सरकार बनेन भनेदेखि चाहिँ त्यसलाई कसरी ह्यान्डल गर्ने उहाँले सुरु गर्नुहुन्छ। अब हाम्रो स्वार्थ भनेको नेपालमा एउटा डेमोक्रेटिक पोलिटी, भाइब्रेन्ट डेमोक्रेटिक पोलिसी आओस् र नेपाली जनताले आफ्नो राष्ट्रिय स्वार्थ, आफ्नो इन्ट्रेस्टलाई डिफाइन गरेर त्यसलाई अगाडि बढाउन सकुन्, त्यो हाम्रो पोलिटिकल स्वार्थ हुन्छ। हाम्रो सिस्टमले गर्नुपर्ने त्यही हो। अब इकोनोमिक स्वार्थमा हाम्रो सबभन्दा धेरै व्यापार भन्नु सबै कुरो भारतसित हुन्छ। त्यसैले भारतको लागि पनि हामी एउटा $7 बिलियन एउटा बजार भयौँ। यो बजार कायम रहोस् भन्ने पनि उसको स्वार्थ हुन्छ, इकोनोमिक स्वार्थ। र हाम्रो स्वार्थ भनेको हाम्रो त्यो बजारलाई पनि हामीले पनि लिन सकौँ भन्ने स्वार्थ हुनुपर्ने हो। त्यो स्वार्थलाई हामीले उपेक्षा गरेका छौँ। म योभन्दा बढ्दा केही भन्दिनँ तपाईँको, टोटल्ली नेग्लेक्ट गरेका छौँ, कामै गरेका छैन। जसले गर्दाखेरि 100 रुपियाँमा 90 रुपियाँ इम्पोर्ट, 10 रुपियाँ एक्सपोर्ट। चाइनासित पनि त्यस्तै भएर गइरहेछ अहिले, इन्डिया मात्रै होइन। अरू इकोनोमीमा आउँदाखेरि तपाईँको एउटा ट्रेड एन्ड इन्भेस्टमेन्टको कुरो आयो। ट्रेड एन्ड इन्भेस्टमेन्टमा हाम्रो स्वार्थ बाहिरको इन्भेस्टमेन्ट आओस् भनेर होइन, त्यो स्वार्थ पूर्ति हुन्छ त? अहिले 1 वर्षमा 43 मन्त्रीमण्डल चेन्ज गर्नुपर्ने भइसकेपछि कसले आउँछ यहाँ? यहाँ पोलिटिकल रिस्क कहाँ पुग्यो? हरेक महिना जस्तो अब विश्वासको मत लिनुपर्ने स्थिति छ होइन? अहिले पनि म सुन्दै थिएँ, तपाईँको करिब भएको 1 महिना भयो क्यारे नयाँ सरकार, हुन त प्राइम मिनिस्टर त उहाँ नै हुनुहुन्छ, प्रचण्डजी। नयाँ सरकार त्यो पनि फेरि विधावादी हुने हो कि भन्ने डर चाहिँ मिडियामा, मेनलाइन मिडियामा आउन थालिसकेको छ। नहोस्, मेरो शुभकामना त्यही हो, अति हुन्छ त्यो चाहिँ। यस्तो बेलामा कसले आउँछ यहाँ लगानीको लागि? यसलाई चेन्ज गर्ने, यसलाई स्टेबिलिटीमा लैजाने हामीले के काम गरेका छौँ त? पार्टिजहरूले गरेका छन् त, ठुल्ठुला पार्टी भन्नेले। यो कारणले गर्दाखेरि चाहे काङ्ग्रेसको बसेको बेला होस्, चाहे एमाले बसेको बेला होस्, चाहे माओवादी बसेको बेला होस्, यहाँ इन्भेस्टमेन्ट बाहिर आइरहेको छैन। बाहिरबाट किन आइरहेको छैन? हु इज टु बी ब्लेम? कसलाई ब्लेम गर्ने? जसले शासन चलाएको छ त्यसलाई ब्लेम गर्ने हो। त यो इन्स्टेबिलिटीलाई कसले कायम गरिराखेको छ त भने यहाँका शासक वर्गले कायम गरिरहेको छ। नेपालको अविकासलाई टेवा दिने काम चाहिँ शासक वर्गले गरिरहेको छ। देखिँदैन, तर पोलिसिज र आफ्नो क्रियाकलापबाट त्यो इफेक्टमा गइरहेको छ भने अर्को सेकेन्ड नेपाललाई कन्सर्न भनेको कुरा चाहिँ ऊर्जा, वाटर रिसोर्सेस हो। नेपालको सबभन्दा महत्त्वपूर्ण कुरा अघि मित्रहरूले पनि भन्नुभयो, वाटर रिसोर्सेस हो। त्यो वाटर रिसोर्सेसमा पुरानो कुरा भन्न चाहन्न, धेरै लामो लाग्छ। वाटर रिसोर्सेसको 3टै अङ्ग हो वाटर रिसोर्स। एउटा ऊर्जा, एनर्जी, एउटा ऊर्जा प्लस इरिगेसन, मल्टिपर्पज प्रोजेक्ट्सहरू, एउटा ऊर्जा प्लस इरिगेसन प्लस फ्लड कन्ट्रोल, 3टा। यो 3टा कुरालाई हामी समष्टिमा हेर्ने नेपालका शासक वर्गहरूको हिम्मत छ कि छैन? अहिले हेरिराखेका छैन। जसले गर्दाखेरि के भने मल्टिपर्पज प्रोजेक्ट जसबाट हाम्रो मित्र राष्ट्र भारतले लाखौँ हेक्टर जमिन सिँचाइ हुन्छ नेपालले बनाइदिएको प्रोजेक्टबाट, त्यसको बारेमा भारतसित गएर कमसेकम यो यत्रो सिँचाइ हुँदैछ भने यो हाम्रो लगानीमा तपाईँले पनि योगदान गर्नुहोस् भन्ने हिम्मतसम्म नेपालका कुनै पनि पार्टीमा आएको छैन। द्याट इज ए फ्याक्ट। त्यसको ज्वलन्त उदाहरण भनेको के त? बुढी गण्डकी, जसमा सूर्यनाथजीहरूले त उहाँले अनुसन्धान लेख पनि लेख्नु भएको छ। बुढी गण्डकीमा 1200 मेगावाट बिजुली आउँछ। 1200 मेगावाट बिजुलीबाट मोर देन 1 मिलियन हेक्टर भारतमा त्यो भ्यालु एडेड वाटर हो, त्यो यहाँ जम्मा भएको।
त्यसले सिँचाइ पुग्छ त्यहाँ। मल्टिपर्पज प्रोजेक्टमा 50% जति चाहिँ एनर्जीमा आउँछ बेनिफिट, 50% इरिगेसनमा आउँछ। एनर्जीको बेनिफिट लगानी चाहिँ सबै आफूले गर्ने, एनर्जी र इरिगेसन दुइटैलाई। एनर्जीको बेनिफिट लिने, इरिगेसनको बेनिफिट चाहिँ आँखा चिम्लेर उसलाई छोडिदिने, यही हो नेपालको राष्ट्रिय स्वार्थ। यही राष्ट्रिय स्वार्थको लागि चाहिँ राष्ट्रियताको कुरा आएको, यही राष्ट्रिय स्वार्थको लागि कम्फर्टेबल भएको अथवा अनकम्फर्टेबल भएको। म यहाँ एउटा पार्टीलाई मात्रै देखिराखेको छैन, हाम्रो समस्त हाम्रो पोलिटिकल सिस्टमले नेपाली जनताको स्वार्थलाई उपेक्षा गरेको छ। नेपाली जनताको र नेपालले भारत जुनसुकै देशमा पनि लेभरेज भन्ने कुरा, ठुलो सानो देशको लेभरेजमा आफूले हेर्नुपर्ने हुन्छ। अहिले भारतको परराष्ट्र नीति हेर्नुभयो भनेदेखि जयशङ्करले अहिले किताब नयाँ निकालेका छन् कि हाम्रो यो नन एलाइन फरेन पोलिसी पनि होइन, मल्टिपल इन्ट्रेस्ट फरेन पोलिसी। हाम्रो जोसित हाम्रो स्वार्थ पुग्छ, जससित हाम्रो स्वार्थ हामी लिन सक्छौँ, त्यसलाई आफ्नो लिभरेज, हाम्रो शक्ति के छ त्यो प्रयोग गरेर हामीले स्वार्थ लिने हो। त्यसको मतलब म अमेरिकाको पनि हुन्न, रुसको पनि हुन्न, जोबाट स्वार्थ हुन्छ त्यही लिन्छु। तपाईँले देख्नुभयो होला स्याङ्सन भएको बेलामा अहिले पेट्रोलियममा रुसको सबभन्दा बढी पेट्रोल किन्ने को छ? भारत छ। अहिले अमेरिकासित क्वाडमा जाने को छ? भारत छ। हाम्रो जुन आवश्यकता छ त्यो आवश्यकताको उपयोग हामी हाम्रो देशको हितको लागि गर्छौँ भन्ने उनीहरूको फरेन पोलिसी छ। हाम्रो के हो? हाम्रा देशका रिसोर्सेसहरू हामी अरूको लागि दिन्छौँ, हाम्रो देशको जनताको लागि बारेमा चाहिँ बोल्दैनौँ कि त्यही हो त हाम्रो लिभरेज भने। ल नेपालको लिभरेज भनेको पनि फेरि त्यही वाटर रिसोर्स मात्रै छ। कति लिभरेज छैन भन्ने त बिजुलीलाई चाहिँ 3 महिनामा बन्द गरिदिन्छु भनेर अखबारमा आएको थियो नि त। मलाई यहाँ चाहिँ दिन सक्दिनँ म भनेर आएको थियो नि त, यहाँ लोड सेडिङ होला भन्ने हाहाकार भएको थियो। त्यो वार्निङ गरे हो, धेरै फुर्ती नगर है भनेर, धेरै फुर्ती नगर भनेर। भन्नुको मतलब हाम्रो लिभरेज के त भन्दा हाम्रो लिभरेज भनेको वाटर रिसोर्सेस। हाम्रो लिभरेज भनेको त्यहाँको ड्याम हो। किन गङ्गाको त्यो म्यासिभ इरिगेसन गर्नको लागि यहाँ हाई ड्याम नबनाइकन सुख छैन। त्यो हाई ड्याम बनाउनको लागि नेपाल चाहिन्छ, नेपालको स्वीकृति चाहिन्छ, नेपालसँगको सहयोग चाहिन्छ। त्यो सहयोगको सम्भावनालाई नजरअन्दाज गरेर एउटै कुरामा त्यो इरिगेसनलाई छोडिदिएर खालि हाइड्रोमा मात्रै जाने, सबै पैसा खर्च गरेर हाइड्रो बनाउने, इरिगेसनको बेनिफिट अर्कोलाई दिने, यो कुरामा यही कुरालाई अहिलेको सन्धिले संस्थाकरण गरेको छ। अहिलेको सन्धिले, सम्माननीय प्रधानमन्त्रीले गरेका सन्धिले संस्थाकरण गरेको छ। र यो कुरामा यो सन्धि के हो, यो डकुमेन्ट संसदमा ल्याउनुहोस् भनेर भन्नको लागि अघि उहाँले भन्नुभएको थियो, कुनै पार्टीले मुख खोलेको छैन। आर वी वर्किङ फर आवर नेसन? हामी के हाम्रो देशको लागि काम गरिरहेछौँ? यी इस्युजहरू भाइटल इस्युजहरू हो। किन रिस उठाउने फेरि उसलाई? किन नाखुस गराउने? हामी यहाँ पोलिटिक्स गरे, हामी राजनीति गरे, कसको लागि राजनीति गरे? नेपाली जनताको लागि राजनीति गरे कि अरूलाई खुसी पार्नको लागि राजनीति गरे? यो क्वेसन चाहिँ बडो प्रश्न चिन्हको रूपमा आइसकेको छ तपाईँको। त्यसैले म योभन्दा बढ्ता जान चाहन्न, टाइम छैन। मैले 5 मिनट त गयो है, 5 मिनट बाँकी छ रोहिणी, 3 मिनट बाँकी छ। थ्याङ्क यू। अरू जान चाहन्न म, यो तपाईँको सेक्युरिटी र उसमा जान चाहन्न, त्यो पनि दे आर अल्सो भाइटल एलिमेन्ट्स अघि। त्यसपछि मैले भन्न खोजेको इन्डिया निड्स नेपाल, नेपालको लेभरेज छ। र जसरी उनीहरूले रुस र अमेरिकासित त डाइरेक्टली तपाईँको बेनिफिट लिनको लागि लेभरेज युज गरेछ भने आफ्नो लेभरेज युज गर्न नेपाल हिचकिचाउने हो अथवा डराउने हो अथवा नहेर्ने हो भनेदेखि हामीले हाम्रो फरेन पोलिसीलाई हाम्रो राष्ट्रको हितको लागि प्रयोग गरेको ठहरिन्छ, अरूको लागि प्रयोग गरेको ठहरिन्छ। यो यथार्थलाई याद गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो अहिले गरिएको छैन। हेर्नुहोस्, अब पानीको कुरो गर्दा यही कुरा आउँछ। सभरेन्टी भनेको चाहिँ
के हो सबरेनिटीको डेफिनेसन? एउटा डेफिनेसन अघि मलाई कुरा गर्दै हुनुहुन्थ्यो उहाँ जन साहबले, मैले भनेको थिएँ संयुक्त राष्ट्रसङ्घले सबरेन भनेपछि तपाईँ सबरेनिटी हुनुभयो भनेर। एउटा डेफिनेसन त्यो पनि हो। संयुक्त राष्ट्रसङ्घले तपाईँ सबरेन हुनुभयो भनेपछि सबरेन भयो, त्यो फर्मल डेफिनेसन। तर सबरेन नेसन भनेको आफ्नो पिपलको इन्ट्रेस्टको लागि स्ट्यान्ड लिन सक्ने, आफ्नो पिपलको इन्ट्रेस्टको लागि बोल्न सक्ने। जब त्यो नेसनमा पोलिटिक्स छ त्यो बेलामा त्यो नेसनको सबरेनिटी बलियो भएर जान्छ। हामी कहाँ यो हुन नसकेको कारण के? म नेताहरूलाई पनि मात्रै पनि दोस्रो पक्षमा छैन। हेर्नुहोस्, हुन नसकेको कारण के भनेदेखि यहाँ हरेक 2072 सालमा हामीले भने नेपालमा अब राजनीतिक स्थिरता भयो, सब कुरो आयो, अब वी आर अन द पाथ टु प्रोग्रेस एन्ड प्रोस्पेरिटी हामीले प्रमिस गरे होइन? तर यो बेलामा यो बेलामा हामीले यति सरकार यति अनस्टेबल गरायौँ, नेपालले केही इनिसिएटिभ लिनै सक्दैन, नेपालका नेताहरूले कुनै कामै गर्न सक्दैनन्। भोलि सरकार हिँड्ने हो कि पर्सि सरकार हिँड्ने हो कि के हो, सधैँ सरकारको थमौतीको लागि। इन्डियामा हेर्नुहोस् 10 वर्ष मोदीको सरकार स्टेबल सरकार छ। फरेन इन्भेस्टमेन्ट आइरहेको छ किनभनेदेखि विश्वास बढेर गएको छ, नेताहरूमा विश्वास बढेर गएको छ, सरकार काम गर्छ भन्ने फङ्सनिङ सरकार छ भन्ने मान्छेको मनमा भावना बढेर गएको छ। त्यसैले फरेन इन्भेस्टमेन्ट आउनु खोजेको छ। चाइनामा त्यही हो। चाइना कम्युनिस्ट कन्ट्रीमा किन त्यत्रो क्यापिटलिस्ट कन्ट्रीबाट पैसा गयो त? वाइ? रुल्स एन्ड रेगुलेसन्स केही भएर नै होला, केही स्टेबिलिटी भएर नै होला। हामी कहाँ मेन थिङ वी हेभ लस्ट पोलिटिकल स्टेबिलिटी। विदाउट पोलिटिकल स्टेबिलिटी यु क्यानट ह्याभ फरेन इन्भेस्टमेन्ट्स। आउनु सक्दैन, विकास हुन सक्दैन, नेताहरूको मन पनि बलियो हुन सक्दैन। त्यसकारण यसको मतलब के त भनेर भन्दाखेरि नेपालको संविधानमा परिवर्तन अब दिस इज ए मेजर इस्यु। अब समानुपातिक भन्नुभएको छ, समानुपातिकलाई समानुपातिक होइन अस्थायी पातिक हो। त्यो सरकारलाई सधैँ अस्थायी गरिदिने, त्यसको मर्मलाई हामीले बुझेका छौँ त? समानुपातिकको मर्मलाई त्यो त बुझेका छैन। संविधान त 1000 पेजको संविधान लेखे पनि त्यसको मर्मलाई नबुझिदिने हो भने के काम लाग्छ? यो इन्स्टेबिलिटीलाई करेक्सन गर्नको लागि द कन्स्टिट्युसन हेज टु बी चेन्ज्ड। त्यो चेन्ज नगरिकन अब चाहिँ मेरो गोरुको 12% यो त एउटा तपाईँको प्रदेशकै कुरा गर्नु, सबरेन्टीमा प्रदेशको कुरामा चाहिँ बाहिर तल अधिकार हस्तान्तरण गर्ने कुरा कसैले पनि विरोध गर्दैन। अधिकार तल हस्तान्तरण हुनुपर्छ, यस द्याट इज ट्रु। तर जुन तरिकाले अहिले अधिकार हस्तान्तरण भएको नाममा जुन लुट भइरहेको छ, के त्यसले चाहिँ जनतालाई अधिकार हस्तान्तरण गरेको मर्म पुरा गरेको छ त? त्यहाँ चेन्ज गर्ने कि नगर्ने हो? एउटा नेसनल डिबेट सुरु गर्नु परेको छ। सक्यो, नेसनल डिबेट सुरु गर्नु परेको छ। म त्यही तपाईँहरूलाई अनुरोध गर्दै मलाई सम्झाइदिनु भएकोमा धन्यवाद दिँदै उहाँलाई दिँदै आज यो कार्यक्रममा बोलाइदिनु भएकोमा धन्यवाद दिँदै र मलाई कता कता लाग्छ यति बोल्ने हिम्मत पनि मलाई यो प्रतिष्ठान टङ्कप्रसादजीको इमेजले पनि दिएको हो कि जस्तो। बाट चाहिँ केही कुराहरू सुन्छु। त्योभन्दा अगाडि चाहिँ नि कुरा ओछ्याइदिन चाहिँ नि सूर्यनाथ उपाध्यायजीलाई म अनुरोध गर्नेछु। अन्त्यमा समप गर्ने गरिकन निलम्बर आचार्यजीलाई म रिक्वेस्ट गर्नेछु। अनि त्यसपछि हाम्रो यहाँ समय कति जान्छ लागि यहाँ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। मैले उहाँहरूको परिचय गराउनु पर्छ।